हेलो स्टुडेन्ट, मेरो नाम राज छेत्री हो र म तपाईहरु सबैलाई मेरो आफ्नो च्यानल इन्सेप्सन्स कोचिङ इन्स्टिट्युटमा स्वागत गर्दछु। आज म तपाईहरुलाई डब्ल्यू पुलिस कन्स्टेबल मेन्स एक्जामिनेसन्स जो 2019 मा भएको थियो त्यसको डिटेल एक्सप्लेनेसन्स दिन गइरहेको छु र यो जुन चाहिँ भिडियोको ल्याङ्ग्वेज हुनेछ यो कम्प्लिटली नेपाली ल्याङ्ग्वेजमा हुनेछ। यदि तपाईहरु यस भिडियोको पीडीएफ लिंक डाउनलोड गर्न चाहनुहुन्छ भने र रेगुलर वेमा क्विज टेस्टलाई पनि अटेम्प्ट गर्न चाहनुहुन्छ भने तपाईहरु मेरो टेलिग्राम च्यानललाई पनि जोइन गर्न सक्नुहुन्छ, जसको लिंक मैले यस भिडियोको डिस्क्रिप्सनमा प्रोवाइड गरिदिएको छु। ठीक छ, त स्टार्ट गरौँ आजको सेसन्स र हेरौँ कस्तो प्रकारको क्वेशन्स चाहिँ 2019 को डब्ल्यू पुलिस कन्स्टेबल्सको मेन्स एक्जामिनेसन्समा सोधेको थियो। त सबैभन्दा पहिला क्वेशन जो हाम्रो अगाडि छ त्यो क्वेशन्स के हो भनेर भन्दाखेरि चाहिँ जातीय मानव अधिकार दिवस कुन दिन मनाइन्छ भनेर सोधेको छ र यो क्वेशन्सलाई इंग्लिशमा भन्न परे के भनिन्छ भनेर भन्दाखेरि चाहिँ ह्युमन राइट्स डे कुन दिन सेलिब्रेट गरिन्छ भनेर भन्दैछ। त यसको जुन चाहिँ करेक्ट एन्सर हुन्छ त्यो हुन्छ 10 डिसेम्बर। ठीक छ, हामीले जुन चाहिँ जातीय मानव अधिकार दिवस छ यो हामीले 10 डिसेम्बरको दिन सेलिब्रेट गर्छौं। ठीक छ, त्यसरी नै 8 मार्चको दिन हामीले के सेलिब्रेट गर्छौं भनेर भन्यो भने अन्तर्राष्ट्रिय जुन चाहिँ महिला दिवस छ त्यसलाई हामीले कहिले सेलिब्रेट गर्छौं 8 मार्च को दिन सेलिब्रेट गर्छौं। यसलाई भन्छ इन्टरनेशनल ह्युमन्स राइट्स डे। कहिले सेलिब्रेट गर्छ हामीले यो 8 मार्च को दिन सेलिब्रेट गर्छ। ठीक छ, त सोध्नु सक्छ जुन चाहिँ अन्तर्राष्ट्रिय जुन चाहिँ महिला दिवस छ त्यो हामीले कहिले सेलिब्रेट गर्छ 8 मार्च को दिन। त नेक्स्ट हेर्नुहोस् सिरिजको क्वेशन छ रिजनिङको 2928 त नेक्स्ट के हुन्छ 2928 त नेक्स्ट नम्बर हामीलाई यो सिरिजको बताउनु छ। त हामीलाई थाहा छ जुन चाहिँ यो 2 छ। पहिला त एक काम गर्ने तपाईहरु एकपल्ट भिडियोलाई पज गर्ने र आफै गर्ने कोसिस गर्नु होला। ठीक छ, त्यसपछि यदि तपाईहरुबाट भएन भने चाहिँ तपाईहरु सल्युसन हेर्नु होला। त यसको जुन चाहिँ हेर्नुस् कस्तो प्रकारले सल्भ गर्नुपर्ने यसलाई भनेर भन्दाखेरि चाहिँ 1 को क्युब प्लस 1 1 को क्युबमा 1 एड गरे भने के हुन्छ 2 हुन्छ। त्यस्तै प्रकारले 2 को क्युबमा चाहिँ 1 एड गरे भने के हुन्छ 2 को क्युबमा 1 एड गरे भने 2 को क्युब भनेको 8 हो। 8 प्लस 1 कति हुन्छ 9 हुन्छ। हो कि हैन भन्नुस् त। त्यस्तै प्रकारले यो हेर्नुस् जुन चाहिँ 28 छ 28 भनेको 3 को क्युब हो। 3 को क्युब प्लस 1 हैन, त यो 28 हुन्छ। त्यसरी नै हामीलाई के निकाल्नु छ 4 को क्युब प्लस 1 4 को क्युब भनेको 64 64 प्लस 1 के हुन्छ 65। यस क्वेशनको करेक्ट एन्सर हुन्छ। नेक्स्ट क्वेशन्स हेरौँ। नेक्स्ट क्वेशन्स के छ भनेर भन्दाखेरि चाहिँ कुन संवैधानिक संशोधन अनुसार भोट दिने अधिकार 21 वर्षदेखि घटाएर कति बनाइदिएको थियो अरे 18 वर्ष बनाइदिएको थियो भनेर भन्दैछ। त कुन चाहिँ त्यो संविधानको त्यो कुन चाहिँ संशोधन हो कुन चाहिँ एमेन्डमेन्ट हो भनेर भने यो 61st एमेन्डमेन्ट एक्ट भन्छ। यो 61st एमेन्डमेन्ट एक्ट कहिले आएको थियो भनेर भने यो 1989 मा आएको थियो। 1989 मा 61st एमेन्डमेन्ट एक्ट आएको थियो। यसले के गरे भनेर भन्दाखेरि चाहिँ यसले चाहिँ जुन चाहिँ भोट लाउने जुन चाहिँ अधिकार थियो त्यो 21 वर्षदेखि घटाएर कति बनाइदियो अरे 18 वर्ष बनाइदियो। त्यो कहिले आएको थियो यो 61st एमेन्डमेन्ट एक्ट भनेर भन्यो भने कहिले हुन्छ 1989। त्यतिखेर भारतको जुन चाहिँ प्रधानमन्त्री त्यो को थियो भनेर सोध्यो भने के हुन्छ राजीव गान्धी हुन्छ। ठीक छ, तपाईहरुले यो पनि ध्यानमा राख्नु होला। क्वेशन्स धेरै नै इम्पोर्टेन्ट छ। क्वेशन सोध्ने गर्दछ यो क्वेशन्स बार रिपिट हुन्छ। नेक्स्ट हेर्नु होला क्वेशन नम्बर ब्लड रिलेसन्सको क्वेशन छ। क्वेशन नम्बर 4 मा ए भयो सी को बाबा अरे ए को अरे ए हो सी को बाबा, यानी कि ए इज द फादर अफ सी भनेर भन्छ। त ए सी को बाउ हो। ठीक छ, त यो एक जेनेरेसन तल आउँछ यस्तो प्रकारले। हेर्नुस् डी भयो बी को छोरा। ओके, डी बी को छोरा अरे ई भयो ए को भाइ अरे ई चाहिँ को अरे ई चाहिँ भाइ हो। ए चाहिँ ब्रदर हो। कसको ब्रदर भन्दैछ ए को ब्रदर, यानी कि दुईटै सेम जेनेरेसन्सको यिनीहरू। ठीक छ, नेक्स्ट छ सी यदि सी डी को दिदी भयो अरे सी दिदी अरे कसको दिदी अरे डी को दिदी अरे। त अब डी को हामीलाई अहिले फिलहालमा जेन्डर त थाहा छैन डी केटा हो कि केटी हो भनेर। त्यसो भए हामीलाई बताउनु छ बी र ई को सम्पर्क के छ भनेर भन्दैछ। त पहिला त हामीहरू हेर्ने कि यो डी को रिलेसनसिप बीसँग के छ भन्दैछ। डी भयो बी को छोरा अरे डी को अरे डी अरे बी को छोरा। ठीक छ, डी कसको छोरा हो डी हो बी को छोरा डी बी को छोरा हो। यसको मतलब हामीलाई यो थाहा छ कि हेर्नुहोस् यो सी चाहिँ दिदी हो। कसको दिदी हो भनेर भन्दा चाहिँ डी को दिदी हो। यसको मतलब हेर्नुहोस् यिनीहरू जुन चाहिँ सी र डी छ सी ए को छोरी हो भने डी पनि ए को छोरा हो र किनकि बी को छोराको हो डी हो। ठीक छ, डी छोरा अरे कसको बी को। यसको मतलब र यो जो सी र डी को रिलेसन छ त्यो दिदी भाइको छ। त हामीले क्लियरली यो थाहा पायौँ कि ए र बी चाहिँ के रहेछ हस्बेन्ड वाइफ रहेछ हैन। त हामीलाई सोधेको छ कसको बीचको रिलेसन्स बी र ई को सम्पर्क हामीलाई सोधेको छ। यिनीहरूको बीचमा रिलेसनसिप के छ भनेर भन्दैछ। त हामीले क्लियरली थाहा पायौँ कि ए को भाइ ई हो भने 100% जुन चाहिँ ए को वाइफ छ त्यो ई को के पर्छ भाउजू पर्छ। हो कि हैन भन्नुस् त। एन्सर के हुन्छ यो क्वेशनको भाउजू हुन्छ। ठीक छ, त तपाईहरुले यसरी इजिली क्वेशन्सलाई अटेम्प्ट गर्नु सक्नुहुन्छ। नेक्स्ट हेर्नुस् क्वेशन नम्बर 5 मा के लेखेको छ व्हिच वान अफ द फलोइङ इज करेक्टली स्पेल्ड भनेर भन्दैछ। इंग्लिशको क्वेशन हो हामीलाई करेक्टली स्पेल्ड वर्ड बताउनु छ कि कुन चाहिँ वर्डलाई चाहिँ करेक्टली स्पेल गरेको छ यहाँनिर। त
त यहाँनिर जुन चाहिँ करेक्ट एन्सर हुन्छ त्यो हुन्छ रेनोभेसन्स। रेनोभेसन्स भनेको चाहिँ अप्सन नम्बर डी हेर्नुहोस्। रेनोभेसन्स भनेको के हो भनेर भन्यो भने चाहिँ रेनोभेसन्स भनेको एक प्रकारको नवीनीकरण गर्नु, कुनै चिजलाई रिन्यू गर्नु पनि भनिन्छ। के गर्नु भनिन्छ? रिन्यू गर्नु या रेनोभेट गर्नु, या यसलाई अर्को के भन्दो रहेछ रिकन्स्ट्रक्ट गर्नु पनि भनिन्छ। ठिक छ, त या डेकोरेट गर्नु पनि भनिन्छ रेनोभेसन्स भनेको। त यो क्वेसन्स इम्पोर्टेन्ट हो, हुनसक्छ योपालि सिनोनिम्समा सोधिदेला तपाईँहरूलाई। त इम्पोर्टेन्ट वर्ड हो। रेनोभेट गर्नु भनेको चाहिँ कुनै चिजलाई फेरि रिपेयर गर्नु पनि भन्छ। त नेक्स्ट हेर्नुहोस् क्वेसन नम्बर 5 मा के लेखेको छ? क्याल्सियम कार्बोनेटमा क्याल्सियमको कति प्रतिशत पाइन्छ भनेर भनिँदैछ। यानी क्याल्सियम कति प्रतिशत पाइन्छ भनेर भन्दैछ। क्याल्सियम कार्बोनेट क्याल्सियमको पर्सेन्टेज सोधेको छ। त यो हुन्छ तपाईँको 40% यसको करेक्ट एन्सर। बात बुझ्नुभयो? त क्याल्सियमको समटाइम्स केमिकल फर्मुला पनि सोधिन्छ। त क्याल्सियम कार्बोनेटको जुन चाहिँ क्याल्सियम कार्बोनेटको जुन चाहिँ केमिकल फर्मुला हुन्छ यो CaCO3 तपाईँहरू ध्यानमा राख्नु होला। यो सोध्नु सक्छ केमिकल फर्मुला हुनसक्ला। यो तपाईँहरूलाई यो क्वेसन्स एसआईको पेपरमा तपाईँहरूले भेट्नु होला। ठिक छ, र यो जुन चाहिँ क्याल्सियम कार्बोनेट छ यसको युज चाहिँ हामीले कहाँनिर गर्छ भन्दाखेरि चाहिँ स्पेसली जुन चाहिँ यसलाई कस्तो केमा युज गरिन्छ भन्दाखेरि चाहिँ यसलाई एज ए एन्ट एसिडको रूपमा पनि युज गरिन्छ। ANTACID एन्ट एसिड भनेको चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ एक प्रकारको हामीलाई जब मतलब एक प्रकारको के भनिन्छ भन्दाखेरि जब हार्ड बर्नहरू भएको हुन्छ, यानी कि हार्ड बर्न भयो, एसिड जब इन्डाइजेसन्स हुन्छ, इन्डाइजेसन केसमा या जब हाम्रो स्टमकहरू अपसेट हुन्छ त्यस्तो केसमा हामीले के को युज गर्छ भनेर भने चाहिँ क्याल्सियम कार्बोनेटको युज गर्छ। ठिक छ, त इम्पोर्टेन्ट वे क्वेसन्स त सोध्नु सक्छ। नेक्स्ट हेरौँ क्वेसन नम्बर 7 मा हेर्नुहोस् के लेखेको छ। आउट अफ द अल्टरनेटिभ्स सिलेक्ट द वान विच इज बेस्ट एक्सप्रेस इन द सेन्टेन्स द इन्डाइरेक्ट स्पिच, यानी कि हामीलाई नेरेसन्स डिफाइन गर्नु भनेर भन्दैछ। क्वेसन्स के छ हेर्नुहोस्। ही आस्क्ड मी वाट आर यु डुइङ। यहाँ हेर्नुहोस् इन्ट्रोगेटिभ सेन्टेन्समा दिएको छ। हामीलाई थाहा छ कि जुन चाहिँ रिपोर्टिङ भर्ब छ त्यो के छ? आस्क छ। त हेर्नुपर्छ रिपोर्टेड स्पिचमा के दिएको छ? सेन्टेन्स वाटले स्टार्ट भएको छ भने नेरेसन्स जब हामीले यसको नेरेसन चेन्ज गर्छ यानी कि इन्डाइरेक्ट स्पिच बनाउँछ त्यतिखेर पनि वर्ड चेन्ज हुँदैन, जस्तो त्यस्तै बस्छ। यानी कि ही आस्क्ड मी वाट हुन्छ स्टार्टिङ सेन्टेन्स। त सबमा छ यो। त वाट आर यु डुइङ भनेर भन्दैछ। हेर्नुहोस् जुन चाहिँ सेन्टेन्स छ यो केमा छ भन्दाखेरि चाहिँ रिपोर्टिङ भर्ब पास्ट टेन्समा छ र रिपोर्टेड स्पिच केमा छ भन्दाखेरि चाहिँ प्रेजेन्ट कन्टिन्युअस टेन्समा प्रेजेन्ट कन्टिन्युअस टेन्समा छ। त यसको मतलब साफ हो कि हामीलाई जुन चाहिँ रिपोर्टेड जब हामीले यो कोमा र इन्भर्टेड कोमालाई हटाउँछ त के हुन्छ भनेर भन्दाखेरि हामीले रुल त पढेको छ कि जुन चाहिँ यो जुन चाहिँ रिपोर्टेड स्पिचको जुन चाहिँ सेन्टेन्स छ यो केमा चेन्ज हुन्छ भन्दाखेरि चाहिँ रिपोर्टिङ भर्बको अनुसार, रिपोर्टिङ भर्बको टेन्सको अनुसार चेन्ज हुन्छ। रिपोर्टिङ भर्ब पास्ट टेन्समा छ भने रिपोर्टेड स्पिच पनि पास्ट टेन्समा हुनुपर्छ जब हामीले कोमा र इन्भर्टेड कोमालाई हटाउँछ, हो कि होइन भन्नुहोस् त। जब हामीले यसलाई कन्भर्ट गर्छ त के हुन्छ भन्दाखेरि चाहिँ WH त WH रहन्छ र जुन चाहिँ सबभन्दा पहिला हामीले सब्जेक्ट लेख्छ, WH को पछाडि के लेख्छ? सब्जेक्ट। त सब्जेक्ट हेर्नु सबमा आई छ, हो कि होइन भन्नुहोस् त। किन आई भन्दाखेरि चाहिँ किनकि यो जुन चाहिँ फर्स्ट पर्सन छ त्यो हामीलाई थाहा छ नि यो बेसिक रुल्स SO एन्ड सन भन्नु खोजेको के भन्दाखेरि फर्स्ट पर्सन चेन्ज एकोर्डिङ टु सब्जेक्ट, सेकेन्ड पर्सन चेन्ज एकोर्डिङ टु अब्जेक्ट, थर्ड पर्सन नो चेन्ज भन्नु खोजेको मैले। ठिक छ, त हेर्नुहोस् ही आस्क्ड मी भनेर मलाई सोध्दैछ त भनेको वाट आर यु डुइङ। यु भनेको चाहिँ सेकेन्ड पर्सन हो। सेकेन्ड पर्सन अब्जेक्टको अनुसार चेन्ज हुन्छ। अब्जेक्टिभ सेन्टेन्समा के छ भने मी भनेको चाहिँ मी केमा चेन्ज हुन्छ? आईमा चेन्ज हुन्छ। वाट आई आर को वाज बनिन्छ। ठिक छ, डुइङ। त एन्सर हुन्छ के हुन्छ? अप्सन नम्बर बी यो क्वेसन्सको करेक्ट एन्सर हुन्छ। नेक्स्ट हेर्नु क्वेसन नम्बर 8। क्वेसन नम्बर 8 मा हेर्नुहोस् के लेखेको छ। फिल इन द ब्ल्याङ्क्स विथ द एप्रोप्रिएट वर्ड ओर प्रिपोजिसन्स भनेर भनिँदैछ। यानी कि यहाँ हामीलाई एप्रोप्रिएट प्रिपोजिसन्स लगाउनु भनेर भन्दैछ। राहुल इज एडिक्टेड ड्यास ग्याम्बलिङ भनेर भन्दैछ। त यो एडिक्टेड भनेको एक प्रकारको ह्याबिट हुनु। अब ह्याबिट कस्तो प्रकारको ह्याबिट भनेर भन्दाखेरि चाहिँ ग्याम्बलिङको ह्याबिट हुँदैछ। त यहाँ एउटा जुन चाहिँ एडिक्टेड छ, एडिक्टेडको पछाडि एउटा फिक्स प्रिपोजिसन्स युज हुन्छ, याद राख्नु होला तपाईँहरू। ठिक छ, त यसलाई हामीले के भन्छ भन्दाखेरि डिपेन्डेन्ट प्रिपोजिसन्स पनि भन्ने गर्दछौँ। त म तपाईँहरूलाई जब इङ्ग्लिस के अरे डब्ल्यू पुलिस कन्स्टेबल्सको लागि इङ्ग्लिसको सेपरेटली क्लास लिएर आउँछु 25 सेट्सवाला। त त्यसमा म तपाईँहरूलाई बताउँछु कि फिक्स प्रिपोजिसन्स चाहिँ कस्तो प्रकारले हामीले याद गर्नुपर्छ। ठिक छ, र फिक्स प्रिपोजिसन्स कस्तो कुन चाहिँ के अरे वर्डहरू जसको पछाडि चाहिँ त्यही प्रिपोजिसन्स नै युज हुन्छ त्यो हामीले जान्नु जरुरी छ। तब गएर हामीले यो क्वेसन्सको एन्सरलाई टिक मार्क गर्नु सक्छौँ। एडिक्टेडको पछाडि तपाईँलाई थाहा हुनुपर्छ कि हमेसा कुन चाहिँ प्रिपोजिसन्स लाग्छ? टु लाग्छ। ठिक छ, एडिक्टेड टु ग्याम्बलिङ। ठिक छ, त यसको जुन चाहिँ करेक्ट एन्सर हुन्छ त्यो हुन्छ अप्सन नम्बर डी। म पछाडि तपाईँहरूलाई इङ्ग्लिसको लागि सेपरेट भिडियो ल्याउँछु। यो डब्ल्यू पुलिस मेन्स जुन चाहिँ कन्स्टेबलको मेन्सको पोइन्ट अफ भ्यूले जति पनि इम्पोर्टेन्ट क्वेसन्स बनिन्छ इङ्ग्लिसमा त्यो म तपाईँहरूसँग डिस्कस गर्नेवाला छु अगाडि।
नेक्स्ट हेर्नु होला, विच वान अफ द फलोइङ वर्ड इज करेक्टली स्पेल्ड। फेरि यहाँनिर हामीलाई के दिएको छ, करेक्टली स्पेल्ड वर्ड डिटेक्ट गर्नु भनेर भन्दैछ। त यो क्वेसन्सको जुन चाहिँ करेक्ट एन्सर हुन्छ त्यो हुन्छ क्यु, QUE भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ लाइन हो। ठिक छ, लाइनलाई के भन्छ, लाइन भनेको चाहिँ एक प्रकारको लाइनमा उभिनु भनेर भन्छ नि हामीले। जस्तो आई वाज स्ट्यान्डिङ इन ए क्यु भनेको चाहिँ म कहाँनिर खडा छु, लाइनमा उभिएको छु। ठिक छ, त्यसरी नै हेर्नुहोस्। नेक्स्ट, विख्यात क्रीडाविद सपना बर्मन पश्चिम बङ्गालको कुन जिल्लाको बासिन्दा हुन् भनेर भन्दैछ। यानि कि सपना बर्मनको बारेमा सोधेको थियो 2019 को इक्जाममा। ठिक छ, त सपना बर्मन चाहिँ को थियो भन्दाखेरि त्यतिखेर सपना बर्मन न्युजमा थियो, किनकि उसले जुन चाहिँ गोल्ड मेडल जितेको थियो 2018 को एसियन गेम्समा। ठिक छ, त ऊ केसँग बिलोङ, कुन चाहिँ गेमसँग बिलोङ, कस्तो ऊ चाहिँ मतलब के थियो भनेर सोध्नु, ऊ एथलिट थियो के को भन्दाखेरि चाहिँ हेर्ने हेप्टा, यो भन्छ हेप्टाथ्लोन भन्छ, HEP हुन्छ, HEPTAHLON, हेप्थ्यालोन। ठिक छ, हेप्थ्यालोन हो यो, हेप्टाथ्यालोन होइन, हेप्थ्यालोन। ठिक छ, यानि कि सपना बर्मन चाहिँ केसँग रिलेट गर्छ भन्दाखेरि चाहिँ हेप्थ्यालोन, ऊ चाहिँ मतलब वेस्ट बेङ्गलको चाहिँ कुन चाहिँ डिस्ट्रिक्टसँग बिलोङ गर्छ भनेर भने पनि के हुन्छ, जलपाइगुडी डिस्ट्रिक्ट। त यो क्वेसन्सको करेक्ट एन्सर हुन्छ। बुझ्नुभयो। त उसले 2018 को जुन चाहिँ एसियन गेम्स भएको थियो त्यसमा चाहिँ गोल्ड मेडल जितेको थियो, त्यसलाई त्यो रिसेन्टली त्यतिखेर न्युजमा हुनुहुन्थ्यो भनेर चाहिँ क्वेसन सोधेको थियो। नेक्स्ट हेर्नुहोस्, क्वेसन नम्बर 11 मा के सोधेको छ, यदि कुनै समकोणको यानि कि इक्वल एङ्गलर यानि कि समकोणको भनेको इक्वल एङ्गल आइसोसेलस ट्रायङ्गल 30 डिग्री भयो भने सबैभन्दा ठुलो एङ्गल कति हुन्छ भनेर भन्दैछ। यहाँनिर आइसोसेलस ट्रायङ्गलको बारेमा छ। आइसोसेलस ट्रायङ्गल भनेको जब कुनै ट्रायङ्गलको दुईवटा साइड्स बराबर हुन्छ, अपोजिट साइड्सहरू के हुन्छ, बराबर हुन्छ, र अपोजिट एङ्गल्सहरू के हुन्छ, इक्वल हुन्छ। ठिक छ, त त्यसलाई हामीले के भन्छ, आइसोसेलस ट्रायङ्गल भन्छ। आइसोसेलस ट्रायङ्गलमा दुईवटा साइड बराबर हुन्छ र दुईवटा एङ्गल पनि बराबर हुन्छ। त यहाँनिर दिएको छ कि इक्वल एङ्गल कति छ अरे, 30 डिग्री छ अरे, यो पनि 30 डिग्री, यो पनि 30 डिग्री छ। हामीलाई सोधेको छ यो वाला एङ्गल, यानि कि थर्ड एङ्गल हामीलाई सोधेको, थर्ड एङ्गल कति हुन्छ भनेर सोधेको छ। हामीलाई थाहा छ कि ट्रायङ्गलको एङ्गलको सम 180 डिग्री हुन्छ। यदि यो दुईवटा एङ्गलको सम 160 डिग्री भयो त यो एङ्गल कति हुन्छ भन्दाखेरि 180 मा घटाइदिने 60 डिग्रीलाई, 180 - 60 डिग्री कति हुन्छ, 120 डिग्री। सिम्पल क्वेसन थियो, बुझ्नुभयो। नेक्स्ट हेरौँ, नेक्स्ट क्वेसन्स के छ भनेर भन्दाखेरि चाहिँ हाम्रोमा फेरि इङ्ग्लिसको क्वेसन्स दिएको छ, हामीलाई प्रेपोजिसन्सले भर्नु भनेर भन्दैछ। जस्तो यहाँ लेखेको छ के भन्दाखेरि चाहिँ अस्ट्रिच प्रेफर रनिङ ड्यास फ्लाइङ भनेर भन्दैछ। अस्ट्रिचलाई कुद्नु मनपर्छ अरे, के भन्दा उड्नु भन्दाखेरि भनेर भन्दैछ। त यहाँनिर जुन चाहिँ वर्ड प्रेफर युज गरेछ, प्रेफरको पछाडि एउटा फिक्स प्रेपोजिसन्स लाग्छ। तपाईँहरूलाई त्यो पनि याद राख्नु, मैले भने नि कतिवटा फिक्स प्रेपोजिसन्सले क्वेसन्स धेरै बनाउँछ इक्जाममा। त प्रेफरको पछाडि चाहिँ कुन चाहिँ प्रेपोजिसन्स युज हुन्छ, त हेर्नुहोस्, प्रेफरको पछाडि हमेसा के हुन्छ, प्रेफर टु समथिङ हुन्छ, समथिङ ओभर समथिङ, या प्रेफर टु समथिङ भनेर भन्दैछ। म तपाईँहरूलाई यसको इक्जाम्पल दिन्छु। सपोज मैले यो भने अरे आई प्रेफर एप्पल टु ओरेन्ज भनेर भने अरे, मलाई एप्पल भन्दा के मनपर्छ अरे, धेरै ओरेन्ज मनपर्छ अरे। सपोज मैले यो भने अरे ही प्रेफर्स कफी टु टी भनेर भने अरे, यानि कि उसलाई चाहिँ कफी भन्दा के धेरै मनपर्छ अरे, टी धेरै मनपर्छ। यानि कि जब म कुनै चिजको कम्पेरिजन अर्को चिजसँग, कुनै चिजको मतलब हुन्छ नि त्यसको भ्यालु चाहिँ अर्को भन्दा धेरै देखाउने खोज्छु, त्यो केसमा म प्रेफर युज गर्छु, र प्रेफरको पछाडि हमेसा कुन चाहिँ प्रिपोजिसन्स युज गर्छु, टु युज गर्छु। म बादमा तपाईँहरूलाई यसको डिटेल मतलब कुन वर्डको पछाडि कुन चाहिँ प्रिपोजिसन्स युज गर्नुपर्ने त्यो म तपाईँहरूलाई बताउने कोसिस गर्नेछु बादमा। ठिक छ, नेक्स्ट हेरौँ। PN ठाकुर कुन व्यक्तिको झुटो नाम हो? झुटो नामलाई इङ्ग्लिसबाट भन्छ स्युडोनिम। ठिक छ, त कुन चाहिँ व्यक्तिको मतलब झुटो नाम चाहिँ के अरे, PN ठाकुर। त याद राख्नु होला, यो रासबिहारी बोसको झुटो नेम। ठिक छ, या झुटो नाम। नेक्स्ट हेर्नु होला, नेक्स्ट क्वेसन्स के छ भन्दाखेरि चाहिँ A र B को वर्तमान आयु जोड्दाखेरि कति हुन्छ अरे, वर्तमान उमेर जोड्दाखेरि चाहिँ 55 साल हुन्छ अरे। 10 वर्ष अघि उनीहरूको उमेरको अनुपात चाहिँ 4:3 थियो अरे। A र B को वर्तमान उमेर कति हुन्छ भनेर भनेको छ। हेर्नुहोस्, क्वेसन धेरै सिम्पल छ। A र B को वर्तमान आयुको योग कति छ, यो जोड्दाखेरि 55 साल छ एट प्रेजेन्ट दुईजनाको एजको सम। त 10 वर्ष अघि भनेपछि 10 वर्ष अघि A पनि 10 साल कम्ती थियो र B पनि 10 साल कम्ती थियो। यसको मतलब मैले माने कि यहाँनिर दिएको छ हामीलाई रेसियो 10 साल अगाडिको रेसियो, मैले माने 4x, एउटाको एज, A को एज 4x थियो, B को एज 3x थियो। ठिक छ, र 10 साल अघि हामी गयो भने यिनीहरूको एज पनि 10-10 साल कम्ती हुन्छ, यानि कि 20 साल कम्ती हुन्छ। कसको एज भने A र B को एज केमा कम्ती हुन्छ भने 55 सालमा। त 55 मा 20 घटायो भने कति हुन्छ, 35 साल। त A र B को एज चाहिँ 10 साल अघि कति थियो भने के भन्ने 35 साल। त यहाँनिर हेर्नु 4x + 3x 7x हुन्छ। 7x भनेको 35 हो, यसलाई x पनि मानिराख्नु पर्दैन, सिधा एन्सर निकाल्न सक्नुहुन्छ तपाईँहरूले। हेर्नुहोस्, यो 5 आउँछ, x = 5 हो। यसको मतलब 10 वर्ष अघि एज A को एज कति थियो भने नि के हुन्छ, 4x भनेको 5 × 4 20 साल। B को एज कति थियो भने के भन्ने, B को एज 5 × 15 साल थियो। अब हामीलाई प्रेजेन्ट सोधेको छ, 10 साल अगाडि कति थियो B को एज, A को एज कति थियो
20 साल त आज कति हुन्छ भने 10 साल एड गरिदिनु त 30 हुन्छ। बी को आज कति हुन्छ भने 10 साल एड गरिदिनु त 25 साल हुन्छ, यानी कि यिनीहरूको वर्तमान आयु 25 साल र 30 साल हुन्छ। अप्सन नम्बर ए क्वेसन्सको करेक्ट एन्सर हुन्छ। बात बुझ्नुभयो? त नेक्स्ट क्वेसन्स हेरौँ। नेक्स्ट क्वेसन्समा के लेखेको छ, चुज द करेक्ट प्रोभर्ब भन्दैछ। प्रोभर्बलाई नेपालीबाट उखान भनिन्छ, हामीलाई कुन चाहिँ सही उखान छ यहाँनिर त्यो बताउनु छ। त हेर्नुहोस्, एम्प्टी भेसल मेक मस्ट नोइज यो हुँदैन। नेक्स्ट हेर्नु, एम्प्टी भेसल्स मेक टेक यो पनि हुँदैन तपाईँको। एम्प्टी भेसल्स मेक्स नो नोइज यो त हुँदैन। झन् एम्प्टी भेसल्स मेक्स मोस्ट नोइज यो करेक्ट एन्सर हुन्छ। या त मोस्ट नोइज या त मच नोइज पनि भनिन्छ। एम्प्टी भेसल मेक मच नोइज भन्नुहुन्छ, किन यस्तो भनिन्छ भनेर भन्दाखेरि किनकि हेर्नु, जो अधुरा ज्ञान छ त्यही नै खतरनाक साबित हुने गर्छ, हो कि होइन भन्नुहोस् त? किनकि एम्प्टी भेसल्स मेक मोस्ट नोइज भनेको चाहिँ अधुरा ज्ञान खतरनाक साबित हुन्छ भनेको एक प्रकारको। जस्तो यसलाई म अझै इक्जाम्पलको तौरमा के भन्नु सक्छु भनेर भन्दाखेरि चाहिँ जो मान्छेको बाट केही नलेज हुन्छ त्यही नै मान्छे नै केही भइरहेको हुन्छ, धेरै उफ्रिरहेको हुन्छ। हामीले यस्तै भन्छ नि, एम्प्टी भेसल्स मेक मोस्ट नोइज। ठिक छ, नेक्स्ट हेरौँ क्वेसन नम्बर 16 लाई हेरौँ। क्वेसन नम्बर 16 मा के लेखेको छ, श्रीनिवास रामानुजम एकजना विख्यात को थिउन् भनेर भन्दैछ। यहाँ त तपाईँहरूको यसको एन्सर तपाईँलाई सबैलाई थाहा होला। रामानुजम भनेको चाहिँ एउटा फेमस म्याथमेटिसियन थियो, यानी कि गणितविद थियो। ठिक छ, तपाईँहरूले यसको एन्सर डाइरेक्टली टिक मार्क गर्न सक्नुहुन्छ। नेक्स्ट क्वेसन्स हेरौँ। नेक्स्ट क्वेसन्स के छ, म्याथ्सको क्वेसन्स रहेछ। तपाईँहरूलाई म यहाँबाट मेटाइदिन्छु, यो अलरेडी सल्भ गरेको रहेछ कसैले। त यहाँनिर हेरौँ क्वेसन्स के छ भनेर भन्दाखेरि चाहिँ क्वेसन्स हेर्नु होला, भिडियोलाई पज गर्नु र आफै एकपल्ट गर्ने कोसिस गर्नु होला यस क्वेसन्सलाई। ठिक छ, त भिडियोलाई पज गर्नु होला र आफै एकपल्ट कोसिस गर्नुहोस्, ट्राई यसलाई गर्ने। त नेक्स्ट कुन चाहिँ क्वेसन्स छ हाम्रोमा, क्वेसन नम्बर यो तपाईँको कति नम्बर क्वेसन थियो, क्वेसन नम्बर 17 मा हेर्नुहोस् के लेखेको छ। ए र बी को इन्कमको जुन चाहिँ रेसियो छ त्यो 3:4 छ। इन्कमको रेसियो हामीलाई दिएको छ ए र बी को। ए र बीले कुन चाहिँ रेसियोमा इन्कम कमाउँछ अरे, 3:4 मा। ए को इन्कम यदि 3 युनिट हो भने बी को इन्कम कति छ अरे, 4 युनिट छ अरे। त्यसरी नै यिनीहरूको जुन चाहिँ एक्सपेन्डिचरको जुन चाहिँ रेसियो दिएको छ त्यो हामीलाई दिएको छ 2:3, यानी कि एले 2 युनिट खर्च गरे भने चाहिँ बीले 3 युनिट खर्च गर्छ। र यिनीहरूको सेभिङ हेऱ्यो भने सेभिङको रेसियो कति आउँछ भनेर भन्यो भने सेभिङको रेसियो हेर्नुहोस्, दुवैजनाको 1 युनिट आउँछ। कति आउँछ, 3 - 2 1 युनिट, यसको पनि 1 युनिट आउँछ सेभिङको रेसियो, हो कि होइन भन्नुहोस् त? तर यहाँनिर 1 युनिट भनेको कति दिएको छ, दुईजनाले 200 रुपियाँ सेभ गर्दैछ। हेर्नुहोस् है, 1 युनिट भनेको 200 रुपियाँ सेभ गर्दैछ दुवैजनाले। एले पनि 200 रुपियाँ, बीले पनि 200 रुपियाँ सेभ गर्दैछ। यसको मतलब 1 युनिट भनेको 200 हो भने एले हेर्नुहोस् कति युनिट इन्कम गर्दैछ, 3 युनिट। त 3 युनिट भनेको 600 रुपियाँ, 4 युनिट भनेको कति हुन्छ, 800 रुपियाँ हुन्छ। त 600 800 यसको एन्सर हुन्छ। हामीलाई उनीहरूको आम्दानी कति छ भनेर सोधेको छ, त एन्सर के हुन्छ, 600 र 800। त सिम्पल क्वेसन थियो। नेक्स्ट हेर्नुहोस्, क्वेसन नम्बर 18 मा के लेखेको छ, विच वान अफ द फलोइङ वर्ड्स इज करेक्टली स्पेल्ड। फेरि हामीलाई करेक्टली स्पेल्ड वर्ड डिफाइन गर्नुहोस् यहाँनिर। त ध्यानले हेर्नु होला के हुन्छ, यसको एसेसिनेसन दिएको छ। त एसेसिनेसनमा डबल एस, दुईटैमा डबल एस हुन्छ, यानी कि अप्सन नम्बर ए मा करेक्ट एन्सर हुन्छ। हेर्नुहोस् ध्यानले, एएसएसए एसएसआई एनएडी। एसेसिनेसन भनेको कसैको मर्डर गर्नु या हत्या गर्नु पनि भनिन्छ। ठिक छ, त नेक्स्ट हेरौँ क्वेसन नम्बर 19 मा के लेखेको छ, कुन देशको प्रधानमन्त्रीलाई 2019 को नोबेल शान्ति पुरस्कार प्रदान गरिएको थियो भनेर भन्दैछ। त यो हुन्छ त्यो तपाईँहरूको युथोपियन जुन चाहिँ प्राइम मिनिस्टर थियो, नाम हो अबी अहमद भन्छ, अबी अहमद। ठिक छ, अबी अहमदलाई के गरेको थियो भनेर भन्दाखेरि चाहिँ जुन चाहिँ नोबेल पुरस्कार थियो त्यो दिएको थियो 2019 मा। ठिक छ, के को क्षेत्रमा भने के भन्ने, शान्तिको क्षेत्रमा दिएको थियो। त यो पालि जुन चाहिँ 2020 मा जुन चाहिँ नोबेल प्राइज थियो पिसमा, त्यो कसलाई दिएको थियो भनेर सोध्यो भने के हुन्छ भने के भन्ने, वर्ल्ड फुड प्रोग्राम, यानी कि UN वर्ल्ड फुड प्रोग्रामलाई चाहिँ दिएको थियो। UN वर्ल्ड फुड प्रोग्रामलाई दिएको थियो, वर्ल्ड फुड प्रोग्राम। ल यो तपाईँहरू ध्यानमा राख्ने, यो पी लेख्दैछु, प्रोग्रामलाई दिएको थियो नोबेल शान्ति पुरस्कार 2020। ठिक छ, नेक्स्ट हेर्नुहोस् क्वेसन नम्बर 20 मा के लेखेको छ, विच वर्ड इज अपोजिट टु रक भनेर भन्दैछ, यानी कि रकको अपोजिट के हुन्छ भनेर सोध्दैछ। ठिक छ, अप्सन दिएको छ स्काउन्ड्रल, स्क्रुप्युलस, क्रुक्ड एन्ड रास्कल भनेर भन्दैछ। त रकको जुन चाहिँ मिनिङ हुन्छ, रक भनेको चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ एक प्रकारको दुष्ट भन्छ, इभिल पनि भन्छ यसलाई, या स्काउन्ड्रल भनेको डिसअनेस्ट, जो बेइमान हुन्छ नि, यानी कि यो सबै बेइमानहरू छ। यो स्काउन्ड्रल भनेको नि बेइमान हो, रक भनेको नि बेइमान दुष्ट भन्छ। ठिक छ, त्यसरी नै तपाईँहरूको अर्को जुन चाहिँ के दिएको छ, यानी क्रुक भन्दै रास्कल दिएको छ, यो सबै यसको सिनोनिम्सहरू हो रकको। हामीलाई अपोजिट निकाल्नु छ। त स्क्रुप्युलस भनेको के हो, स्क्रुप्युलस यहाँ हेर्नुहोस् एउटा वर्ड म देख्दैछु स्क्रुप्युलस। त स्क्रुप्युलस भनेको चाहिँ एक प्रकारको ओनेस्ट। ठिक छ, ओनेस्ट या अपराइट पनि तपाईँहरूले भन्नु सक्छ। मैले के भने स्क्रुप्युलस भनेको के हो, ओनेस्ट। त यो सोध्नु सक्छ ओनेस्ट, तपाईँहरूलाई नेक्स्ट टाइम यो पालि जुन चाहिँ मेन्स हुन्छ त्यसमा सोध्नु सक्ला कि यो स्क्रुप्युलसको मिनिङ के हुनसक्छ। त ठिक छ, त यो भनेको एकदम सिन्सियर हुन्छ, ओनेस्ट।
स्क्रुप्युलस। त यसको जुन चाहिँ करेक्ट एन्सर हुन्छ त्यो तपाईँको हुन्छ अप्सन नम्बर बी। नेक्स्ट हेर्नु होला साइन स्क्वायर थीटा प्लस कस स्क्वायर थीटा। त यसको भ्यालु के हुन्छ 1 हुन्छ, डाइरेक्टली थाहा हुनुपर्छ तपाईँहरूलाई, या त थीटाको भ्यालु राखेर पनि तपाईँले एन्सर निकाल्न सक्नुहुन्छ। नेक्स्ट हेर्नुहोस् इसरोको चेयरम्यान को हुन् भनेर सोधेको छ क्वेसन नम्बर 22 मा। त यसको जुन चाहिँ करेक्ट एन्सर हुन्छ त्यो हुन्छ के सिवन। एट प्रेजेन्ट पनि के सिवन नै हुनुहुन्छ के इसरोको चेयरम्यान। इसरो भनेको इन्डियन स्पेस अफ रिसर्च एन्ड अर्गनाइजेसन्स भनेर भनिन्छ। इसरोको स्थापना कहिले भएको थियो 1969 मा। हेडक्वार्टर कहाँ छ भनेर सोध्यो भने के हुन्छ बेङ्गलोर हुन्छ, ठिक छ, यो ध्यानमा राख्नु होला। त क्वेसन्स बनाउन सकिन्छ यहाँबाट। नेक्स्ट क्वेसन्स हेरौँ क्वेसन नम्बर 23 मा के लेखेको छ। क्वेसन नम्बर 23 मा के दिएको छ, फेरि त्यस्तै दिएको छ हामीलाई प्रोभर्ब धेरै आएको धेरै सोधेको रहेछ 2019 को एक्जाममा। त नेक्स्ट के छ भन्दाखेरि चाहिँ बार्किङ डग्स सेल्डम बाइट, यो हामीलाई थाहा भएको कुरो। भुक्ने कुकुरले टोक्दैन भन्छ नि हामीले हैन। त नेपालीबाट के भन्छ भुक्ने कुकुरले टोक्दैन। बार्किङ डग्स सेल्डम बाइट्स भनेको जो मान्छे धेरै चिल्लाउँछ त्यसको मतलब कुनै भ्यालु नै हुँदैन भन्नु खोजेको एक्चुअलमा चाहिँ। जस्तो भुक्ने कुकुरले टोक्दैन भन्छ नि हामीले हैन। त के हुन्छ बार्किङ डग्स सेल्डम बाइट्स हुन्छ। नेक्स्ट क्वेसन हेरौँ, यदि 25 जना मान्छेले 4 दिनमा 810 रुपियाँ कमाए भने 12 जना मान्छेले 15 दिनमा कति कमाउँछ अरे। तपाईँलाई थाहा छ नि यो मेन डेज होला M1D1 M1D1 ठिक छ, वर्क 2 M1D1 वर्क 2 इज इक्वल टु M2D1 यो फर्मुला लगाउनु भने निक्लिन्छ। यो तपाईँको हुन्छ वर्क 1, ठिक छ। त यहाँबाट हेर्नुहोस् M2 हेर्नुहोस् कति M1 कति छ भन्दाखेरि चाहिँ 25 जनाले, ठिक छ। 25 जनाले कति दिन काम गर्छ अरे 4 दिन काम गरे भने कति रुपियाँ कमाउँछ अरे। यो दिएको छ यिनीहरूले 810 रुपियाँ कमाउँछ भनेर भन्दैछ, ठिक छ। 810 रुपियाँ कमाउँछ अरे 25 जनाले 810 रुपियाँ। ल त यहाँ भन्दैछ कि 12 जनाले काम गरे भने चाहिँ कि M2 भनेको कति छ 12 जना। 12 जनाले कति दिनसम्म काम गरे भने 15 दिनसम्म काम गरे भने कति कमाउँछ भनेर भन्दैछ। त यहाँ मान्छु यो x रुपियाँ कमाउँछ। त तपाईँहरूले यहाँबाट क्यान्सल गर्नु सक्नुहुन्छ। हेर्नुहोस् 4 ले क्यान्सल गरे भने यसलाई कतिपल्ट जान्छ 3 टाइम्स जान्छ। 3 ले त क्यान्सल हुँदैन, 5 ले यसलाई 3 टाइम्स। त 5 × 5 कति हुन्छ 25 हुन्छ, हो कि भन्नुहोस्। त 5 ले यसलाई क्यान्सल गरे भने 810 लाई कति 5 ले 16 टाइम्स अन्त 5 2 चाहिँ 162 टाइम्स। त x बराबर कति आयो भनेर भन्दाखेरि चाहिँ हेर्नुहोस् 162 इन्टु यो 3 इन्टु 3 कति हुन्छ 9। त मल्टिप्लाई गर्नु होला 9 2 चाहिँ 18 को 8 लास्टमा 8 आउँछ। हातमा 1 9 छ के 54 1 55 यस अप्सन नम्बर सी। तपाईँहरू हेर्नु होला चेक गर्नु होला। क्वेसन सिम्पल थियो, इजी थियो, तपाईँहरूले इजिली गर्न सक्नुहुन्छ। नेक्स्ट हेर्नु होला क्वेसन नम्बर 25 मा के दिएको छ, फेरि इङ्ग्लिसको वर्ड, फेरि करेक्टली स्पेल्ड वर्ड नै सोधेको छ हैन। कुन चाहिँ वर्ड चाहिँ करेक्टली स्पेल्ड गरेको छ भनेर भन्दैछ। हेर्नुहोस् यो म्यासेज हो, म्यासेज MESSAGE सिम्पल। म तपाईँहरूलाई यो करेक्टली स्पेल्ड वर्ड सबै पढाउँछु तपाईँहरूलाई नेक्स्ट इङ्ग्लिसको जब भिडियो आउँछ त्यतिखेर ल WA पुलिसको लागि, ओके। त नेक्स्ट हेर्नु होला यो तपाईँ म एकछिन मेटाउँदैछु। त नेक्स्ट तपाईँहरू चेक गर्न सक्नुहुन्छ। नेक्स्ट क्वेसन्स के छ हाम्रोमा, क्वेसन नम्बर 20 कति हो 6 हो, ओके। एउटा चिडियाघरमा अरे चिडियाघरमा कतिपय शिर के हो सिंहहरू, यस सिंहहरू अनि सिंहहरू अरे एन्ड सुधाहरू छन् अरे। यदि ती दुवैको टाउको सङ्ख्या 100 अनि खुट्टाहरूको सङ्ख्या 290 भए त्यस चिडियाघरमा कतिवटा जम्मा सुधा छ भनेर भन्दैछ। हामीलाई थाहा छ कि सुधाको 2टा खुट्टा हुन्छ अनि के अरे सिंहहरूको कति हुन्छ, बाघहरूको कति हुन्छ 4वटा खुट्टा हुन्छ, यो हामीलाई थाहा छ, हो कि हैन भन्नुहोस् त। त ओभरअल जुन चाहिँ हेड छ त्यो कतिवटा छ 100वटा छ भनेर भन्दैछ। यसलाई म x मानेर तपाईँलाई गरेर देखाउँछु किनकि x मै सजिलो हुन्छ। मानौ कि यहाँनिर जुन चाहिँ टाइगर छ, ठिक छ, टाइगरको सङ्ख्या अनि यहाँनिर मैले भने बर्ड मानौँ एकछिन, यो जुन चाहिँ पिकक छ पिककलाई यसरी पिकक होइन यो सुधा भन्दैछ, यो सुधालाई के हुन्छ प्यारोट, यस बर्ड, ठिक। नेक्स्ट बर्ड माने मैले हामीलाई थाहा छ कि ओभरअल 100 छ, हो कि हैन। 100 मा मैले माने कि टाइगर x छ। त बर्ड्स के हुन्छ हामीलाई सुधा सोधेको छ नि, सुधालाई म यसलाई बर्डलाई x मानिदिन्छु। त यसलाई म के मानिदिन्छु 100 - x, बाँचेको सबै के हो भने के भन्छु टाइगर भन्छु, ठिक छ। अब हामीलाई थाहा छ कि एउटा टाइगरको कतिवटा खुट्टा हुन्छ, एउटा टाइगरको चारवटा खुट्टा हुन्छ। त 4वटा खुट्टा हुन्छ भने यो 100 - x वाला टाइगरको कति खुट्टा हुन्छ भने के हुन्छ 400 - x, ठिक छ। यो हुन्छ ओभरअल टाइगरको खुट्टा। नेक्स्ट त्यसरी नै अब बर्ड्सको खुट्टा कतिवटा छ भने के भन्ने, बर्ड्सको खुट्टा कतिवटा छ हेर्नुहोस्। बर्ड्सको खुट्टा एउटा बर्डको 2टा खुट्टा हुन्छ। त 4वटा मतलब x वटा बर्डको कतिवटा खुट्टा हुन्छ 2x वटा खुट्टा हुन्छ। र यो दुईजनाको मिलाएर ओभरअल जुन चाहिँ खुट्टाहरूको सङ्ख्या छ हामीहरूमा कति छ भनेर भन्दैछ 290 वटा छ, यानि कि 290 वटा खुट्टा छ। अब हामीहरू यसलाई के गर्ने इक्वेसनलाई सल्भ गर्ने। इक्वेसनलाई एक लाइनमा चाहनुहुन्छ भने तपाईँले सल्भ गर्न सक्नुहुन्छ। हेर्नुहोस् यो 400 हुन्छ, हो कि हैन भन्नुहोस् 400 हुन्छ। 4 × 100 400 - 4x, ठिक छ। यतापट्टि 2x छ इज इक्वल टु यहाँनिर कति छ 290। x को भ्यालु आउने बित्तिकै हाम्रो एन्सर आइन्छ 290। हेर्नुहोस् मैले यहाँ x यसको अर्को एलिगेसन्सले नै हामीले यसलाई इजिली गर्न
सक्छौँ। हेर्नुहोस् ल, यहाँ जुन चाहिँ डिफ्रेन्स छ त्यो कतिको छ, 2x को डिफ्रेन्स छ। यतापट्टि नम्बरको डिफ्रेन्स कति छ भने 400 मा 290 घटाइदिने 110 हुन्छ, हो कि हैन भन्नुहोस्। 2 ले भाग गर्नुहोस् त कति आउँछ, 55 आउँछ। त 55 के हुन्छ भने नि x को भ्यालु, x भनेको के हो, बढ्छ। त एन्सर के हुन्छ, अप्सन नम्बर डी। ठिक छ। त नेक्स्ट हेर्नुहोस्, सिम्पल क्वेसन थियो, बस तपाईहरुले सल्भ गर्नु मात्रै सक्नुपर्छ। इजिली हाम्रो इजिली सल्भ गर्न सकिन्छ यस टाइप क्वेसन्सहरुलाई। नेक्स्ट हेर्नु, क्वेसन नम्बर 27 मा के लेखेको छ भन्दाखेरि चाहिँ अ स्टिच इन टाइम सेप 10 हुँदैन, यो कहिले पनि हुँदैन, यो हुनै सक्दैन। नेक्स्ट हेर्नुहोस्, यो प्रोभर्ब हो त हामीलाई करेक्ट प्रोभर्ब निकाल्नु छ। त करेक्ट प्रोभर्ब के हुन्छ भनेर सोधेको छ। स्टिच इन टाइम सेप्स 5 यो त हुँदैन, 9 हुनुपर्ने। यस, स्टिच इन टाइम सेप्स 9 भनेको चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ समय हुँदा नै सम्हाल्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ठुलो आपत टालिन्छ भनेर भन्छ हामीले, हो कि हैन भन्नु त। घरमा आमा बाबाले पनि भनेको सुनेको छौँ कि समय हुँदा कुनै पनि काम गरेको छ, राम्रोसँगले कुनै पनि चिजलाई ठिकठाक गरेको छ भने चाहिँ ठुल्ठुलो आपतहरू चाहिँ हामीले त्यसलाई टाल्नु सक्छ। त्यसलाई के भन्छ भनेर भन्दा चाहिँ स्टिच इन टाइम सेप्स 9 भनेर भनिन्छ। ठिक छ। यानी कि टाइम हुँदै सबै कुरो सम्हालिनुपर्छ। सम्हाल्यो भने सब कुरो ठिकठाक हुन्छ, हैन भने फेरि आपतकालीन सिचुएसन्स आउँछ। त त्यही नै यो के अरे यो प्रोभर्बले भन्छ। ठिक छ। नेक्स्ट हेरौँ। अब हेर्नुहोस्, राजु, मोहन, दिनेश, सुरेश अनि गीता एक लाइनमा बसेका छन् अरे। गीता दिनेशको छेउमा बसेका छैन अरे। गीता दिनेशको छेउमा बसेको छैन, सुरेश राजुको छेउमा बसेको छैन, महेश राजुको छेउमा बसेको छ अरे, तर गीता सुरेशको छेउमा बसेको छैन। त्यसो भए उनीहरूको बसाइ लाइन कस्तो हुन्छ भनेर भन्दैछ। त क्वेसनलाई ध्यानले हेर्नु होला, क्वेसन के लेखेको छ। यसलाई हामीले अप्सन्सबाट पनि गर्न सक्छौँ। यो टाइपको क्वेसन्सहरूलाई हेर्नुहोस् ल कसरी। गीता दिनेशको छेउमा बसेको छैन अरे। गीता र दिनेश सँगसँगै हुनु हुँदैन। यो देखौँ, यहाँ हेर्नुहोस् क्वेसन नम्बर 1 मा, अप्सन नम्बर 1 मा गीता दिनेशको छेउमा बसेको छैन भन्दैछ। त यहाँ गीता र दिनेश त सँगसँगै छ, त्यसलाई यो अप्सन हुन सक्दैन। अब गीता दिनेशको छेउमा बसेको हुनु हुँदैन, गीता र दिनेश कहीँ छ सँगसँगै, यस यो पनि हुन सक्दैन। गीता दिनेशको छेउमा बसेको छैन भनेर भन्दैछ। सुरेश राजुको छेउमा बसेका छैन अरे। सुरेश राजुको छेउमा बसेको छैन, हेर्नुहोस् है, सुरेश राजुको छेउमा यहाँ बसेको छैन, ओके, यहाँ पनि बसेको छैन। ठिक छ। नेक्स्ट हेर्नुहोस्, महेश राजुको छेउमा बसेको छ अरे। महेश राजुको छेउमा, यस यहाँ पनि छ, यहाँ पनि छ, दुईटैमा छ। अनि महेश राजु, यहाँ हेर्नुहोस् है, महेश राजुको छेउमा छ, महेश राजुको छेउमा छ। नेक्स्ट, तर गीता सुरेशको छेउमा बसेको छैन अरे। गीता र सुरेश त यहाँ सँगसँगै छ, त यो होइन। त अप्सन नम्बर बी यसको करेक्ट एन्सर हुन्छ। तपाईँहरू चेक गर्न सक्नुहुन्छ ल। नेक्स्ट हेर्नुहोस्, क्वेसन नम्बर नेक्स्ट, जुन चाहिँ मोसिनराम जुन चाहिँ भन्ने ठाउँ चाहिँ कुन चाहिँ राज्यमा छ अरे। त यो हामीलाई थाहा छ, यो हिल स्टेसन हो कहाँको भनेर भन्दाखेरि चाहिँ मेघालयको। ठिक छ, मेघालयको। नेक्स्ट हेर्नुहोस्, क्वेसन नम्बर फेरि प्रोभर्बको बारेमा सोधेको छ। त म तपाईँहरूलाई प्रोभर्ब मजाले पढाउनेवाला छु, चिन्ता नगर्नु होला। ठिक छ। त क्वेसन नम्बर 30 मा के लेखेको छ, बेटर लेट देन नेबर अरे। बेटर लेट देन नेबर, यस, बेटर लेट देन नेबर, सबमा बेटर लेट देन नेबर। त बेटर लेट देन, THAN देन यहाँनिर हुन्छ, यो के हुन्छ, बेटर लेट देन नेबर हुन्छ। म तपाईँहरूलाई यसको वर्ड मिनिङ बताउँदैछु। त के हो भन्दाखेरि चाहिँ मिनिङ भनेको चाहिँ देर आए दुरस्त आए भन्छ नि। ठिक छ। बेटर लेट देन नेबर भनेको चाहिँ देर आए दुरस्त आए, सुन्नुभएको नि यो है। त यो हुन्छ यसको करेक्ट एन्सर। ठिक छ। त नेक्स्ट हेरौँ। नेक्स्ट क्वेसन नम्बर 31 मा हेरौँ के लेखेको छ। त सिम्पल क्वेसन चाहिँ हेर्नुहोस्, तपाईँहरूले के गर्न सक्नुहुन्छ, यो 49 भनेको 7 को स्क्वायर हो कि हैन भन। त 7 लाई 29 मा एड गरिदिनु त यो कति हुन्छ, 36 हुन्छ। के हुन्छ, 36 हुन्छ, हो कि हैन। यो 7 को स्क्वायर हो, 7 प्लस 29 36, 36 भनेको 6 को स्क्वायर हो, 6 लाई 19 मा एड गरिदिने 25 हुन्छ। फेरि 25 भनेको 5 को स्क्वायर हो कि हैन। फेरि 5 लाई 11 मा एड गरिदिनु त यो कति हुन्छ, 16। र हामीलाई थाहा छ कि 16 भनेको फेरि 4 को स्क्वायर हुन्छ, 4 + 5 9। त एन्सर के हुन्छ, 9 भनेको 3 को स्क्वायर हुन्छ ल। यो क्वेसन्सको करेक्ट एन्सर। नेक्स्ट हेर्नु होला, प्रथम पिङ्क बल टेस्ट क्रिकेट कहाँ खेलिएको थियो भनेर भन्दैछ। ठिक छ। त यो जुन चाहिँ एन्सर हुन्छ यो तपाईँको इडन गार्डनमा खेलिएको थियो, यसको करेक्ट एन्सर हुन्छ। यो त हाल फिलहालमै फर्स्ट पिङ्क बल जुन चाहिँ टेस्ट क्रिकेट खेलेको थियो यो कहाँनिर खेल्थ्यो, इडन गार्डन कलकत्तामा। ठिक छ। नेक्स्ट हेर्नु होला, यदि दुईवटा गोलाकार रेडियसको अन्तर अरे 7 सेन्टिमिटर छ अरे। दुईवटा गोलाकार भनेको सर्कलको, ठिक छ, यस्तो छ अरे, सर्कल छ अरे। यो ठुलो सर्कल छ अरे, एउटा सानो सर्कल छ अरे। माने यो ठुलो सर्कलको रेडियस r हो, त यो सानो सर्कलको रेडियस कति हुन्छ, स्मल r हुन्छ। ठिक छ। यो दुईटा सर्कलको रेडियसको डिफरेन्स चाहिँ कति छ अरे, यसको डिफरेन्स छ अरे r - r, ठुलो माइनस सानो कति छ, कतिको डिफरेन्स दिएको छ, ठुलो 7 को डिफरेन्स दिएको छ। र यिनीहरूको जुन चाहिँ क्षेत्रफलको अन्तर छ, क्षेत्रफल भनेको ठुलो सर्कलको क्षेत्रफल के हुन्छ, पाई r स्क्वायर, पाई क्यापिटल r स्क्वायर। सानो सर्कलको रेडियस के अरे क्षेत्रफल के हुन्छ, पाई स्मल r स्क्वायर। यो दुईटाको अन्तर कति दिएको छ, 1078। ठिक छ, यो छ। अब यसलाई
जस्ट कमन निकाल्ने अनि सिम्प्लिफाई गर्ने कोसिस गर्ने, इजिली सल्भ हुन्छ। हेर्नुहोस् पाइलाई कमन निकाल्यो भने यो 22/7 हुन्छ पाइ भनेको, हो कि होइन भन्नुहोस्। 22/7 मैले यहाँनिर पाइलाई कमन निकालेँ यसरी ल, पाइ भनेको 22/7 भित्र के बाँच्छ भन्दा चाहिँ आर स्क्वायर माइनस आर स्क्वायर, आर स्क्वायर माइनस आर स्क्वायर, यानि कि क्यापिटल आर स्क्वायर माइनस स्मल आर स्क्वायर। 11ले क्यान्सल गर्नु भने यो टू टाइम क्यान्सल हुन्छ। यतापट्टि हेर्नुहोस् यो 1078 छ है, 1078 छ, यसलाई क्यान्सल गर्ने के हुन्छ 11ले, हेर्नुहोस् 11 9 जा 99, 11 8 जा 88, 98, नेक्स्ट सरी 88, त यहाँ 98 टाइम जान्छ, यो 2ले कतिपल्ट जान्छ 49 टाइम्स हुन्छ। त यहाँबाट तपाईँले अझै एकपल्ट फर्दर 1 स्टेप अगाडि बढ्नु भयो भने यो आर स्क्वायर माइनस आर स्क्वायर भनेको चाहिँ यो आर प्लस आर हो, क्यापिटल आर प्लस स्मल आर माइनस इन्टु के हुन्छ यहाँ क्यापिटल आर माइनस स्मल आर। यो भनेको तपाईँ के हुन्छ भन्दाखेरि यहाँ 49 छ, यतापट्टि कति छ 7 छ। त यहाँ हेर्नुहोस् यो आर प्लस आर भनेको आर माइनस आर त तपाईँलाई थाहा छ नि, आर माइनस आर भनेको कति हो 7 हो। त यो 7 हो हैन, यो 7 अनि यो 7 क्यान्सल हुन्छ। त आर प्लस आरको भेल्यु कति बाँच्दैछ हेर्नुहोस् त, आर प्लस आरको भेल्यु, आर प्लस आरको भेल्यु क्यापिटल आर प्लस स्मल आरको जुन चाहिँ भेल्यु बाँच्दैछ यो तपाईँको बाँच्दैछ 49। त यसलाई सिम्प्लिफाई गर्नुभयो भने तपाईँहरूले यहाँबाट जुन चाहिँ स्मल आरको भेल्यु हामीलाई सोधेको छ, सानो गोलाकार रेडियस कति हुन्छ, यानि कि स्मल आरको भेल्यु हामीलाई सोधेको छ, ठिक छ। त यसलाई घटाइदिनुहोस्, यहाँनिर सबलाई घटाइदिनुहोस्, यानि कि यहाँ पनि घटाइदियो, यो साइनलाई चेन्ज गरिदिनुहोस् भनेको मैले चाहिँ, माइनस गरिदिनुहोस्। यो र यो क्यान्सल भयो, आर प्लस आर 2 स्मल आर हुन्छ। यहाँ हेर्नुहोस् 49मा 7 घटाउनु भयो भने कति हुन्छ 42 हुन्छ। त 42लाई 2ले भाग गर्नु भयो भने कतिपल्ट जान्छ यो 21पल्ट जान्छ। त 21 हाम्रो के हुन्छ स्मल आरको भेल्यु हुन्छ, यानि कि 21, ठिक छ। नेक्स्ट हेर्नु होला, नेक्स्ट क्वेसन्स के छ, मेगास्थानिजले लेखेका इन्डिका नामक पुस्तकले कुन भारतीय राजवंशको विवरण गरेको छ अरे। हामीलाई थाहा छ कि मेगास्थानिजले कुन चाहिँ बुक लेखेको थियो, इन्डिका बुक लेखेको थियो। यो इन्डिका बुक स्पेसली मेगास्थानिजको थियो भन्दा चाहिँ कोट हैन, कोट पोएट थियो, कसको शासनकालमा भारत आएको थियो हामीलाई थाहा छ, चन्द्रगुप्त मौर्यको बारेमा, चन्द्रगुप्त मौर्यको शासनकालमा हैन मेगास्थानिज। त हेर्नुहोस् यो मेगास्थानिजलाई चाहिँ कसले पठाएको थियो भने के भन्ने सेल्युकस निकेटरले, हो कि हैन। त कसको त्यतिखेर चाहिँ मतलब कुन चाहिँ वंश चल्दै थियो भारतमा भने के भन्ने मौर्य वंश, ठिक छ। त मौर्य वंशको विवरण चाहिँ हामीले कहाँबाट पाउँछ मेगास्थानिजको इन्डिकाबाट पाउँछ। त त्यसरी नै हेर्नुहोस् नेक्स्ट क्वेसन जो दिएको छ सिरिज नर्मल सिम्पल क्वेसन चाहिँ हेर्नुहोस् के छ भन्दाखेरि चाहिँ यो 2 यसलाई मल्टिप्लाई गर्नुहोस्, 2 1 जा 2 + 1 कति हुन्छ 3/2, 3/2 इन्टु त्यसरी नै हेर्नुहोस् यहाँ के छ 4/3, 4/3, ठिक छ। नेक्स्ट हेर्नुहोस् के छ 5/4, 5 के हुन्छ यो 4 हुन्छ, हो कि भन्नुहोस् त, 4 1 जा 4 + 5 1 यस्तो हुन्छ, यो इन्टु इन्टु छ, कहाँसम्म गएको छ 89 हुन्छ। हेर्नुहोस् है 89 डिभाइडेड बाई कति हुन्छ 88 हुन्छ। अब बस यहाँनिर हेर्नुहोस् तपाईँहरूले कि कस्तो प्रकारले यो क्यान्सल हुन्छ, हेर्नुहोस् ल, यो 3 क्यान्सल हुन्छ, यो 4 क्यान्सल हुन्छ, यानि कि यस्तो क्यान्सल हुँदै गएको छ र लास्टमा के क्यान्सल हुन्छ यस्तो क्यान्सल हुन्छ। त हाम्रोमा फाइनली के बाँच्छ भन्दाखेरि चाहिँ यो 89/2 बाँच्छ, यानि कि 89 को आधा जो कि 44.5 हुन्छ, ठिक छ। नेक्स्ट हेर्नुहोस् क्वेसन नम्बर 36 मा के लेखेको छ, एसआई पद्धतिमा तापमात्रा कुन युनिटमा लिन्छ अरे, ठिक छ। त तापमात्रा भनेको तापमानको जुन चाहिँ मात्रा हुन्छ, यानि कि जुन चाहिँ के भन्छ यसलाई टेम्परेचर, ठिक छ। त टेम्परेचरलाई के अरे टेम्परेचरको जुन चाहिँ युनिट हो इकाइ हो एसआई युनिटमा त्यो के हो भनेर भन्दैछ। त यो तपाईँलाई थाहै छ, यो तपाईँको हुन्छ केल्भिन, ठिक छ, के हुन्छ केल्भिन हुन्छ, बात बुझ्नु भयो, ओके। नेक्स्ट हेरौँ जुन चाहिँ पास्कल छ यो तपाईँहरू ध्यानमा राख्नु होला, यो के को हुन्छ प्रेसरको हुन्छ, प्रेसरको के हुन्छ पास्कल हुन्छ एसआई युनिट, ठिक छ। त्यसरी न्युटन के को हुन्छ पावरको हुन्छ, डायनको जुन चाहिँ डायन हुन्छ न्युटन फोर्स सरी डायन पनि के को हुन्छ के को एसआई युनिट हुन्छ फोर्सको युनिट हुन्छ, ठिक छ। त त्यसरी नेक्स्ट हेरौँ, नेक्स्ट छ हाम्रोमा अब हामीलाई यहाँनिर दिएको छ तल दिएकोमा कुन चाहिँ अनौठो छ यानि कि अड छ भनेर हामीलाई सोधेको छ। त हेर्नुहोस् अलास्का दिएको छ, अफ्रिका दिएको छ, अस्ट्रेलिया दिएको छ अनि एसिया दिएको छ। त यसको जुन चाहिँ करेक्ट एन्सर हुन्छ यो अलास्का हुन्छ। बाँकी बात जति पनि देख्नु हुँदैछ तपाईँले यो सबैको सबै कन्टिनेन्ट हो, यानि कि सबै कन्टिनेन्टहरू हो। र बाँकी बात जुन चाहिँ यो अलास्का छ यो तपाईँको कहाँनिर छ भन्दा चाहिँ स्टेट्स हो, कहाँको भने युएसको, ठिक छ, युनाइटेड स्टेट्सको एउटा स्टेट हो, बात बुझ्नु भएन, अमेरिकाको एउटा स्टेट्स हो भनेर तपाईँहरूले भन्नु सक्नुहुन्छ अलास्का। बाँकी बात जति पनि देख्नु हुँदैछ सबै के हो कन्टिनेन्ट हो, ठिक छ। नेक्स्ट हेर्नुहोस् युनिसेफको हेडक्वार्टर कहाँ छ भनेर भन्दैछ। युनिसेफको फुल फर्म पनि तपाईँहरूलाई थाहा हुनुपर्छ, युनाइटेड नेसन्स इन्टरनेसनल चिल्ड्रेन फन्ड, इन्टरनेसनल चिल्ड्रेन इमर्जेन्सी फन्ड, यसको फुल फर्म तपाईँहरूलाई थाहा हुनुपर्छ। युनाइटेड नेसन इन्टरनेसनल
चिल्ड्रेन इमर्जेन्सी फन्ड, ठिक छ। यसको हेडक्वार्टर कहाँ छ भनेर भन्दैछ, हामीलाई थाहा छ यो फ्रान्समा छ, प्यारिस, फ्रान्सको क्यापिटल जुन चाहिँ प्यारिस छ त्यहाँनिर तपाईँहरूको के छ भन्दाखेरि चाहिँ हेडक्वार्टर छ युनिसेफको, ठिक छ। नेक्स्ट क्वेसन हेर्नु होला, क्वेसन नम्बर 39 मा के लेखेको छ, हामीलाई एप्रोप्रिएट प्रिपोजिसन्सले यो ब्ल्याङ्कलाई भर्नु भनेर भन्दैछ। त डेभिड लिभ्स भनेर भन्दैछ, डेभिड लिभ्स ड्यास द बस स्ट्यान्ड भनेर भन्दैछ। त यो हुन्छ तपाईँको एक्रस द बस स्ट्यान्ड, गल्ती नगर्नु होला। बाई पनि कसैको मनमा शङ्का लागिरहेको हुन्छ कि यो के बाई होला जस्तो होइन, त बाई हुँदैन। यहाँनिर एक्रस भनेको चाहिँ स्टेसन्सको अर्कोपट्टि चाहिँ को छ अरे भनेर भन्दाखेरि चाहिँ डेभिड बस्छ अरे, ठिक छ। डेभिड कतापट्टि बस्छ अरे, स्टेसन्सको अर्कोपट्टि चाहिँ डेभिडको घर छ भनेर तपाईँहरूले भन्नु सक्नुहुन्छ। बात बुझ्नु भएन? त्यसलाई त्यसको लागि कुन चाहिँ वर्ड हामीले युज गर्छ, एक्रस युज गर्छ। बात बुझ्नु भयो? नेक्स्ट त पछाडि म तपाईँहरूलाई डिटेलमा यो सब कुरोहरू बताउने छु, कारण के हो। नेक्स्ट हेर्नुहोस्, यदि 20 लिटर यदि 20 लिटर्स पानी र दुधको मिश्रणमा 10% पानी छ भने कति लिटर पानी हाल्दा त्यस मिश्रणमा पानीको पर्सेन्टेज 25% हुन्छ भनेर भन्दैछ। हेर्नुहोस् ल, ध्यानले हेर्नुहोस् है, 10% पानी छ। पानी कति छ अरे यो मिल्क र वाटरमा को जुन चाहिँ मिक्सचर छ नि, मिल्क र वाटरको रेसियोमा के अरे मिक्सचरमा चाहिँ पानी 10% छ अरे 20 लिटरको मिक्सचरमा। 20 लिटरको मिक्सचरमा 10% पानी भनेको 2 लिटर पानी हो कि होइन भन्नुहोस् त। 20 को 10% 2 हुन्छ, त बाँचेको सबै के हो, मिल्कको। यहाँसम्म क्लियर? नेक्स्ट हेर्नुहोस्, यसमा कति लिटर पानी थप्यो भने कति लिटर पानी हाल्दा चाहिँ के हुन्छ अरे मिश्रणमा पर्सेन्टेज, पानीको पर्सेन्टेज कति हुन्छ अरे 25%। यसको मतलब 75% के हुन्छ, 75% मिल्क हुन्छ र 25% वाटर भनेर भन्दैछु। त यसको रेसियो निकाल्यो भने कति हुन्छ, 3:1। त हेर्नुहोस्, मैले के थप्दैछु भन्दाखेरि मैले पानी थप्दैछु, पानी थप्दैछु। त पानी थप्दैछु, यसको मतलब मिल्क पहिला जति थियो अहिले पनि त्यति नै हुनुपर्ने हो नि त। त यहाँनिर हेर्नुहोस्, मिल्कको क्वान्टिटी पहिला 18 थियो, अहिले कति छ, 3 छ। त यसलाई म 18 बनाउने कोसिस गर्छु। त 18 बनाउनलाई म यसलाई केले गुणा गर्छु, मिल्कलाई हेर्नुहोस् 6 ले गुणा गरिदिन्छु। 6 ले गुणा गरेर यो 18 हुन्छ। त मिल्क पहिला 18 थियो भने आज पनि कति छ, 18 छ। त यसलाई हेर्नुहोस्, 1 लाई वाटरलाई पनि 6 ले मल्टिप्लाई गर्ने कति हुन्छ, 6 हुन्छ। त पहिला वाटर थियो 2 लिटर, आज वाटर मैले एड गरेको छु, त्यही लागि 6 लिटर भएको छ। त मैले कति लिटर पानी थप्यो होला भन्नुहोस् त, 4 लिटर। त्यो क्वेसन्सको एन्सर हुन्छ 4 लिटर, अप्सन नम्बर डी। बात बुझ्नु भयो? नेक्स्ट हेरौँ, क्वेसन नम्बर कति नम्बर हो, क्वेसन नम्बर 41 मा हेर्नुहोस् के लेखेको छ। हामीलाई अड निकाल्नु छ कि अड चाहिँ कुन चाहिँ हो। त अड 108, 120, 72 अनि 98 मा 98 अड हुन्छ, किनकि हामीलाई थाहा छ यो तीनटै केले भाग हुन्छ, 12 ले भाग हुन्छ, ठिक छ। त नेक्स्ट हेरौँ, क्वेसन नम्बर नेक्स्टमा के लेखेको छ कि गुगलको चिफ एक्जिक्युटिभ अफिसरको नाम के हो भनेर सोधेको छ। त यो हो सुन्दर पिचाई। तपाईँले ध्यानमा राख्नु होला, यो अहिले पनि फिलहालमा पनि हाम्रो को छ, सुन्दर पिचाई नै छ गुगलको CEO। नेक्स्ट हेर्नुहोस्, फिल इन द ब्ल्याङ्क्स विथ द एप्रोप्रिएट प्रेपोजिसन्स भनेर भन्दैछ। प्रेपोजिसन्स धेरै सोध्दैछ, यसको मतलब म तपाईँहरूलाई मैले एक प्रकारको आइडिया पाइसकेँ कस्तो प्रकारको क्वेसन चाहिँ मेन्समा सोध्नेवाला छ, ठिक छ। म तपाईँहरूलाई मजाले पढाउने छु, चिन्ता नगर्नु होला। नेक्स्ट हेर्नुहोस् के लेखेको छ, वी सेल डिस्कस द म्याटर ड्यास अ कप अफ टी भनेर भन्दैछ, ठिक छ। त यसमा के लाग्छ होला, ओभर लाग्छ, विथ लाग्छ, बिफोर लाग्छ, ठिक छ। त याद राख्नु होला, यो जुन चाहिँ ओभर अ कप अफ मिन्स जुन चाहिँ म भन्दैछु तपाईँहरू ध्यानमा राख्नु, ओभर अ कप अफ टी यो इडियम हो, ठिक छ। ओभर अ कप अफ टी, ओभर अ कप अफ टी यो के हो भन्दाखेरि चाहिँ एक प्रोभर्ब होला, सरी इडियम जो, यानि कि के भन्छ, मुहावरा भन्छ, ठिक छ। कप अफ टी, त यो इडियम जो, यही नै इडियम जो, ठिक छ। तपाईँहरूलाई याद राख्नु छ कि याद राख्ने कि वी सेल डिस्कस द म्याटर ओभर अ कप अफ टी, विथ हुँदैन नि फेरि, यहाँ के हुन्छ, ओभर हुन्छ। यो एकदम ध्यानमा राख्ने, यस्तो क्वेसन्सहरू सोध्छ, डाइरेक्टली इडियम बेस्ड क्वेसन्स हो। मिनिङ के हो भन्दाखेरि चाहिँ सपोज मैले तपाईँलाई इक्जाम्पल अझै एउटा बताएँ अरे, सपोज यसको अगर मैले मतलब तपाईँहरूलाई बताएँ ओभर अ कप अफ टी, यही क्वेसन, यही सेन्टेन्सको मैले मिनिङ तपाईँहरूलाई बताएँ चाहिँ के हुन्छ, द म्याटर विल बी डिस्कस ड्युरिङ डिनर टाइम, ठिक छ। त जुन चाहिँ भन्दैछ कि जो म्याटर छ त्यो जो म्याटर छ त्यो कहिले डिस्कस गरिन्छ अरे, टीको टाइममा या डिनरको टाइममा डिस्कस गरिन्छ। त याद राख्नु, त्यो केसमा हामीले के युज गर्छ, ओभर युज गर्छ। नेक्स्ट हेरौँ, नेक्स्ट क्वेसन छ हाम्रो, भारतको वर्तमान चिफ अफ डिफेन्स स्टाफ को हुन् भनेर भन्दैछ। त यसको एन्सर हुन्छ कि बिपिन राउत। ध्यानमा राख्ने, अहिले पनि बिपिन राउत नै छ चिफ अफ डिफेन्स स्टाफ, ठिक छ। नेक्स्ट हेरौँ, क्वेसन नम्बर 45 मा हेर्नुहोस्, करेन्सी रुपी अनि डलरको हामीलाई देखाउनु छ भेन डायग्राममा रिलेसन्स। त के हुन्छ, करेन्सी रुपी अनि डलर। त करेन्सी अनि हामीलाई थाहा छ कि यो पुरा करेन्सी, यो करेन्सीमा के आउँछ, रुपी पनि करेन्सी हो अनि डलर पनि करेन्सी हो, कि होइन। बट दुईवटा के हो, डिफ्रेन्ट हो। त यो के हुन्छ, अप्सन नम्बर डी यसको एन्सर हुन्छ। नेक्स्ट हेर्नुहोस्, क्वेसन नम्बर
46 मा के लेखेको छ यदि कुनै दुईवटा नम्बरको योगफल 13 भए अनि अन्तर 3 भयो भनेर भन्दैछ। दुईटा नम्बर छ एउटा x छ अर्को y छ, दुईटालाई जोड्यो भने 13 हुन्छ, ठीक छ। अनि यिनीहरूको डिफरेन्स भनेको यिनीहरूलाई माइनस गरे भने कति हुन्छ अरे, यिनीहरूलाई माइनस गरे भने 3 हुन्छ अरे, डिफरेन्स 3 छ अरे। त त्यो नम्बर चाहिँ मतलब ठुलो नम्बर चाहिँ कति हो भनेर भन्दैछ। त ठुलो नम्बर हामीलाई थाहा छ, यहाँ हेर्नुहोस् यहीँबाट पनि तपाईँले अप्सन सुधारेर पनि गर्नु सक्नुहुन्छ, होइन भने दुईटालाई जोड्ने अनि 2 ले भाग गरिदिनु ठुलो नम्बर आइहाल्छ। हेर्नुहोस् यस्तो गर्नुहोस्, ठुलो नम्बर त x हो, त यो 16 हुन्छ होइन। हामीलाई ठुलो नम्बर निकाल्नु छ 13 3 16, 2 ले कतिपल्ट दिन्छ 8 पल्ट, यत्रो के गरिराख्नु पर्छ, सिधा एन्सर तपाईँले निकाल्न सक्नुहुन्छ। नेक्स्ट हेर्नु होला, नेक्स्टमा तपाईँहरूको लेखेको छ कि प्लसको अर्थ चाहिँ के अरे माइनस अरे होइन। त हेर्नुहोस् इन्टु भनेको चाहिँ के हो, पहिला त हामीलाई दिएको छ 10 इन्टु भनेको चाहिँ के हो, इन्टुको अर्थ चाहिँ डिभाइड अरे, ठिक छ। 10 लाई केले डिभाइड गर्नु छ, 10 लाई डिभाइड गर्नु छ 5 ले, इन्टुको अर्थ डिभाइड अरे। अनि डिभाइड भनेको चाहिँ डिभाइडको अर्थ चाहिँ प्लस अरे, ठिक छ। डिभाइडको अर्थ के हो +3, माइनस भनेको के हो, माइनसको अर्थ चाहिँ इन्टु अरे, ठिक। 2 प्लसको अर्थ चाहिँ के हो, प्लसको अर्थ हो माइनस के गर्नु छ 3। अब यसलाई सिम्प्लिफाई गर्नु छ हेर्नुहोस्, 5 ले यसलाई 2 पल्ट जान्छ, ठिक, प्लस 3 दूना 6 हुन्छ -3। अब 6 2 8 -3 कति हुन्छ 5 हुन्छ। यस क्वेसनको करेक्ट एन्सर। नेक्स्ट हेर्नु होला, सिम्पल छ क्वेसन। यदि कुनै नम्बरबाट 40% घटाएपछि परिणाम 300 भयो अरे, पुरा नम्बर कति हुनु अरे। हेर्नु कुनै नम्बर कति हुन्छ आफ्नो हमेसा 100% हुन्छ है, ठिक छ। 100 मा 40% घटायो अरे, 100 मा 40% घटायो भने नम्बर कति हुन्छ भन्नु, 60% हुन्छ, हो कि होइन। र 60% भनेको चाहिँ यसले भन्दैछ 60% भनेको चाहिँ 300 रुपियाँ हुन्छ अरे। कति रुपियाँ हुन्छ 300, या 300 भयो अरे। त 1% भनेको कति हुन्छ निकाल्नुहोस्, हेर्नुहोस् 1% भनेको 5 हो, ठिक। त 100% भनेको कति हुन्छ, दुईपट्टि एउटा जिरो चिप्काइदिने, बस 5 यहाँनिर 5 थियो, त 5 मा दुईटा जिरो चिप्काइदिने, यहाँ कति हुन्छ भन्नुहोस् त 500 हुन्छ नम्बर। बात बुझ्नु भयो, त नम्बर हमेसा 100% हुन्छ। नेक्स्ट हेर्नुहोस् क्वेसन नम्बर 49 मा के लेखेको छ, विच वर्ड मिन्स सेम एज सोफिस्टिकेटेड भनेर भन्दै। सोफिस्टिकेटेड भनेको चाहिँ के हुन्छ, यसको हामीलाई सिनोनिम्स बताउनु छ। सोफिस्टिकेटेड भनेको चाहिँ एक प्रकारको कम्प्लिकेटेड पनि हुन्छ या इन्ट्रिकल, यस्तै के छ वर्ड, कम्प्लेक्स भन्नु सक्छ तपाईँहरूले, कम्प्लिकेटेड पनि भन्नु सक्छ, जटिल भन्छ नि एक प्रकारको, सोफिस्टिकेटेड भन्छ, ठिक छ। त त्यसरी नै एक अर्को सोफिस्टिकेटेडको मतलब अर्को के हुन्छ भने जेन्टल पनि हुन्छ, स्मुथ पनि हुन्छ, ठिक छ, कल्चर्ड पनि भन्नु सक्नुहुन्छ तपाईँले। तर यो अब यो क्वेसन्सको अनुसार चाहिँ हेर्नुभयो भने चाहिँ यो जुन चाहिँ एन्सर हुन्छ यो के हुन्छ, जेन्टल हुन्छ। यानि कि मैले के भने अहिले भर्खर सोफिस्टिकेटेड भनेको विवेकी, जेन्टल पनि हुन्छ, ठिक छ, स्मुथ, एकदम स्मुथ, ठिक छ, अर्को मिनिङ। त हेर्नुहोस् यो जुन चाहिँ ब्रस्क छ, यो ब्रस्क भनेको तपाईँको स्ट्रेन्ज सायद जहाँसम्म मलाई लाग्दैछ, ठिक। त इम्पोर्टेन्ट चाहिँ तपाईँको यो सोफिस्टिकेटेड भनेको चाहिँ के रहेछ भन्दाखेरि जेन्टल हो, बुझ्नुभयो। त नेक्स्ट हेरौँ, नेक्स्ट क्वेसन्स के छ भन्दाखेरि चाहिँ मितिन मासीको सृजना कुन लेखक हुन् भनेर भन्दैछ। मितिन मासीको जुन चाहिँ सृजना छ यसको लेखक चाहिँ को हुन् भनेर भन्दैछ। त यसको जुन चाहिँ एन्सर हुन्छ त्यो हुन्छ सुचित्र भट्टाचार्य, ध्यानमा राख्नु होला। यसै त यो इम्पोर्टेन्ट छैन र पनि सोध्नु पनि सकिन्छ, रिपिट पनि हुनसक्छ, त त्यही लागि ध्यानले हेर्नुहोस्। यहाँ हेर्नुहोस् नेक्स्ट दिएको छ हामीलाई फ्लावरलाई चाहिँ कोड गरेको छ अरे। फ्लावरलाई कसरी कोड गरेको छ, UOLDVI भन्दैछ। यानि कि हामीलाई थाहा छ कि एफको अपोजिट कुन चाहिँ लेटर हुन्छ, यु हुन्छ, एलको अपोजिट ओ हुन्छ, ओको अपोजिट एल, डीको अपोजिट डब्लु, ईको अपोजिट बी, यानि कि सबै अपोजिट लेटर्सहरू छ। त तपाईँहरूले चाहनुहुन्छ भने तपाईँले इजिली यो क्वेसन्सलाई यहाँनिर एन्सर दिनु सक्नुहुन्छ। हेर्नुहोस् एफको अपोजिट के हुन्छ, यु हुन्छ। त स्टार्टिङ जुन चाहिँ वर्ड छ त्यो हाम्रो यु नै हुन्छ। हेर्नुहोस् यहाँ फर्स्टमा एउटै वर्ड मतलब अप्सन नम्बर बीमा मात्रै यु छ। हेर्नुहोस् त एफको अपोजिट यु, एमको अपोजिट एन, आरको अपोजिट आई, जेको अपोजिट क्यू। त एन्सर के हुन्छ, अप्सन नम्बर बी हुन्छ। सिम्पल क्वेसन्स थियो। हेर्नुहोस् अर्को लेखेको छ एप्पल आइफोनको जुन चाहिँ अपरेटिङ सिस्टम छ त्यो के हो भनेर भन्दैछ। त यो हुन्छ तपाईँको अप्सन नम्बर डी, iOS, ठिक छ। त नेक्स्ट हेर्नुहोस् कुन नहरले या कुन क्यानलले चाहिँ प्रशान्त महासागर या पेसिफिक ओसन्स अनि अटलान्टिक महासागर एटलान्टिक ओसन्सलाई जोडेको छ भनेर भने नि यो हुन्छ तपाईँको पानामा क्यानल या पानामा नहर पनि भनिन्छ यसलाई, ध्यानमा राख्नु होला। जुन चाहिँ एटलान्टिक ओसन्स र पेसिफिक ओसन्सलाई चाहिँ कुन चाहिँ क्यानलले जोड्छ, पानामा क्यानलले जोड्छ। त यो क्वेसन्सलाई हेर्नुहोस्। नेक्स्ट के दिएको छ, सिम्पल सिरिजको क्वेसन्स छ यो, तपाईँलाई यसलाई इजिली गर्न सक्नुहुन्छ। यस्तो हेर्नुभयो भने यो हुन्छ तपाईँको 1 को पछाडि के दिएको छ 3 को पछाडि के दिएको छ 9 दिएको छ होइन, 9 को पछाडि के दिएको छ 23 दिएको छ, 23 को पछाडि के दिएको छ 53 दिएको छ। हेर्नु सक्नुहुन्छ यहाँबाट मजाले 53 दिएको छ है। नेक्स्ट हेर्नुहोस् के दिएको छ 115 दिएको छ, 115, ठिक। नेक्स्ट के छ 241, यहाँबाट म लेख्दै जान्छु 241, 241 सिरिजलाई हेर्नुहोस् ध्यानले। त्यहाँबाट नेक्स्ट के हुन्छ हामीलाई यही त डिटेक्ट गर्नु छ। त्यहाँ डिफ्रेन्स हेर्नुभयो भने तपाईँले 2 को डिफ्रेन्स पाउनुहुन्छ होइन, भन्नुहोस् त यहाँ कतिको डिफ्रेन्स छ। हेर्नुहोस् यहाँ तपाईँको 6 को डिफ्रेन्स छ, ठिक छ। यहाँ कतिको डिफ्रेन्स छ, यहाँ 14 को डिफ्रेन्स छ, यहाँ कतिको डिफ्रेन्स छ 14 को डिफ्रेन्स छ। यहाँनिर कतिको डिफ्रेन्स छ 0, यहाँनिर 5 मा 2 घटाए 3, 30 को डिफ्रेन्स छ। यहाँनिर डिफ्रेन्स कतिको छ भन्ने के भन्ने 5 - 3,
5 - 3 कति हुन्छ 2। यहाँ हेर्नुहोस् 11 - 5 6। बात बुझ्नुहुँदैछ? अगर यो दुईटाको बिचको डिफ्रेन्स हेर्नु भयो भने कतिको छ भने 11 - 5 6 हैन। अनि यहाँनिर तपाईँको छ 3 - 1 2 126 को डिफ्रेन्स छ। अब यहाँ जुन चाहिँ डिफ्रेन्स आउँछ त्यो कति आउँछ हेर्नुहोस् ल। यो 2 को 2 गुना 2 4, 4 + 2 6, 6 दुना 12 + 2 14, 14 दुना 28 + 2 30, 30 दुना 60 + 2 62 हैन। त 62 दुना 124, 124 + 2 कति हुन्छ 126। अब हामीहरू के गर्ने 126 गुना 2 गर्ने 126, 126 × 2 गर्ने कति हुन्छ 252। त 252 यहाँ त हामीले 252 + 2 गरिदिने यानी कि 254 हुन्छ। कति हुन्छ 254। यानी कि जो नम्बर आउँछ, जो हाम्रो नेक्स्ट नम्बर बनिन्छ यो 254 एड गर्नुपर्छ हामीले। केमा एड गर्नुपर्छ भन्दाखेरि चाहिँ 241 मा। 241 मा चाहिँ हामीहरू के गर्ने 241 मा चाहिँ तपाईहरु यदि बुझ्नु भएको छैन भने एकपल्ट भिडियोलाई रिभाइज गरेर रिपिट गरेर हेरिहाल्ने ल। 241 मा हामीहरू के एड गरिदिने 254 एड गरिदिने। 254 एड गर्ने त कति आउँछ हेर्नुस् 4 + 1 5, लास्ट डिजिट 5 हुनुपर्छ। यस अप्सन नम्बर डी मा छ। ठीक छ 549 224 495 हुन्छ। एकदम सिम्पल थियो, यसले त गर्नु सकिहाल्नुहुन्छ। कसरी मैले ग्याप राखे तपाईहरु हेर्न सक्नुहुन्छ। नेक्स्ट हेरौँ बुश फायर क्राइसिस भनेर भन्दैछ कुन देशमा भएको थियो, घटना घटेको थियो यो बुश फायर क्राइसिस। यो तपाईको भएको थियो अस्ट्रेलियामा। कहाँनिर अस्ट्रेलियामा, त ध्यानमा राख्नु होला। ठीक छ इम्पोर्टेन्ट छ। त नेक्स्ट हेरौँ क्वेशन नम्बर कतिमा पुग्यो हामीहरू अहिले। यस क्वेशन नम्बर 56 मा हेर्नुहोस् के लेखेको छ 12% सिम्पल इन्ट्रेस्टको हिसाबले एउटा कुनै निश्चित धनराशि कति वर्षमा डबल हुन्छ भनेर भन्दैछ। डबल भनेको नि तपाईहरुको डबल भनेको चाहिँ 100% इन्ट्रेस्ट हुन्छ। हेर्नुहोस् मैले 1 रुपैयाँ हाले 1 रुपैयाँ पैसा जम्मा गर्यो, एमाउन्ट मेरो 2 रुपैयाँ भयो। मैले इन्ट्रेस्ट कति पाएँ भन्नुहोस् त सिम्पल इन्ट्रेस्ट 1 रुपैयाँ। यानी कि 1 रुपैयाँ जम्मा गरेर 1 रुपैयाँ इन्ट्रेस्ट पाउनुको मतलब हुन्छ 100% इन्ट्रेस्ट। ठीक छ 100% इन्ट्रेस्ट मैले कति सालमा पाएँ भन्नुहोस् त 12 सालमा। त 1 सालमा पाएको इन्ट्रेस्ट कति हो यानी कि त्यसलाई भन्छ रेट पर्सेन्ट पर एनम। त 12 ले भाग गरिदिनु 4 ले 3 पल्ट, 4 ले 25 पल्ट। ठीक छ 25 पल्ट। त यहाँबाट तपाईँ के आउँछ हेर्नुहोस् त 8 1/3 इयर्स। 8 1/3 इयर्स भनेको 8 वर्ष 4 महिना हो। कति हो 8 वर्ष 4 महिना। अप्सन नम्बर ए यसको करेक्ट एन्सर हुन्छ। नेक्स्ट हेर्नुहोस् नेक्स्ट लेखेको छ अल वेल्स यो अल इज वेल द्याट एन्ड्स वेल भन्नु भन्दैछ। यो हुन्छ तपाईको अप्सन नम्बर सी यो प्रोबब हो, एकदम इम्पोर्टेन्ट। ठीक छ यो भनेको के हो भनेर भन्दाखेरि चाहिँ तपाईहरुलाई म यसको मिनिङ बताउँछु। हेर्नु सुरुवात राम्रो छ भने नि अन्त पनि के हुन्छ राम्रो हुन्छ भन्नु खोजेको यो अल वेल्स द्याट एन्ड्स वेल। ठीक छ एकदम इम्पोर्टेन्ट हो। बुझ्नुभयो नि प्रोभब के रहेछ। अब हेर्नुहोस् नेक्स्ट a + b भनेको 5, a - b भनेको 3। हामीलाई सोधेको छ ab को मतलब कि ab को भ्यालु के हुन्छ भनेर सोध्दैछ। सिम्पली अप्सन सुट यहाँ तपाईहरुले डाइरेक्टली यसलाई यसरी पनि चेक गर्न सक्नुहुन्छ। हेर्नुहोस् मैले यसलाई 4 मान्यो, यसलाई b लाई 1 मान्यो, कति हुन्छ 4 4 1 + 1 5 हुन्छ। 4 - 1 कति हुन्छ 3 हुन्छ। यो त हामीले थाहा भइहाल्यो। हेर्नुहोस् सिम्पली हामीले निकाल्दैछ यसरी 4 - 1 त हामीलाई सोधेको चाहिँ ab त 4 1 कति हुन्छ 4 हुन्छ। अप्सन नम्बर ए यसको एन्सर हुन्छ। ठीक छ नेक्स्ट हेर्नुहोस् fill in the blank with the appropriate word or prepositions भनेर भन्दैछ। फेरि पनि prepositions धेरै क्वेशन सोधेको छु prepositions तबाट त म मेरो मेनली फोकस नै prepositions अनि यो प्रोभबहरुलाई लिएर हुन्छ आउँदो एक्जाममा र करेक्टली स्पेल्ड वर्डहरु तपाईहरुलाई म प्र्याक्टिस गराउने छु। ठीक छ द मेन वाज एक्युज्ड अफ हुन्छ। के हुन्छ एक्युज को पछाडी अफ लाग्छ। ठीक छ यो फिक्स प्रिपोजिशन्स हो। त फिक्स प्रिपोजिशन्सबाट नि यिनले क्वेशन्स बनाउँछ। त म तपाईहरुलाई फिक्स प्रिपोजिशन्सको बारेमा चाँडै नै सिकाउने वाला छु। त हेर्नुहोस् 2019 को वर्षको अन्तिम पश्चिम बंगालमा जुन चाहिँ पश्चिम बंगालको समुद्रीय तटमा इलाकामा कुन चाहिँ तुफान आएको थियो भनेर भन्दैछ। त हामीलाई थाहा छ 2019 मा कुन चाहिँ आएको थियो फनी आएको थियो। ठीक छ फनी आएको थियो। फनी जुन चाहिँ तुफान आएको थियो यो कहिले आएको थियो 2019 मा आएको थियो। ध्यानमा राख्ने यो फनी नाम कसले दिएको थियो भनेर सोच्छ त यो बंगलादेशले दिएको थियो। ठीक छ बंगलादेशले दिएको थियो। ठीक छ फनी नामकरण कसले गरेको थियो यो क्वेशन्स पनि बनाउन सक्छ। फनीको नामकरण गरेको थियो तपाईको बंगलादेशले। नेक्स्ट हेर्नुहोस् हु रोड द स्ट्रेन्ज केस अफ डाक्टर ज्याकिल एन्ड मिस्टर हाइड भनेर भन्दैछ। त यसको एन्सर हुन्छ तपाईको रबर्ट लुइस स्टेभेन्सन। यो तपाईहरुले याद राख्ने क्वेशन्स सोध्नु पनि सक्छ, रिपिट पनि हुन सक्छ या हुन सक्छ तपाईलाई यो केमा सोध्देला एसआई को पेपरमा सोधिदिनु सक्छ। ठीक छ त यहाँ हेर्नुहोस् यो सिरिजलाई मज्जाले अब्जर्भ गर्नुहोस्, भिडियोलाई पज गर्ने हो र क्वेशन्सलाई एकपल्ट आफै एटेम्प्ट गर्ने कोसिस गर्ने होला। ठीक छ यो क्वेशन्सलाई तपाईहरु एकपल्ट आफै गर्ने कोसिस गर्नुहोस्। क्वेशन्स कस्तो छ हेर्नुहोस्। त यहाँ जुन चाहिँ लेटर हुन्छ ई को पछाडी आई ओ यु हामीलाई थाहा नि ए ई आई ओ यु यो के हो भवेल लेटर हो। ठीक छ अब नेक्स्ट हेर्नुहोस् बीसी
एफजी जेके यानी कि जे को पछाडि के, एफ को पछाडि जी, बी को पछाडि सी। त त्यस्तो लेटर हामीलाई यहाँ फाइन्ड आउट गर्नु छ। त पी को पछाडि क्यू यहाँ पनि छ, तर फर्स्ट लेटर यु हुनुपर्छ। त यु यहाँनिर छ, युएमएन हुन्छ। ठिक छ। त अप्सन नम्बर सी यसको करेक्ट एन्सर हुन्छ। तपाईहरु हेर्न सक्नुहुन्छ पाल वंशको प्रतिष्ठा कसले गरेको थियो भनेर भन्दैछ। यो त गोपाल हुन्छ, फाउन्डर अफ पाल डाइनेस्टी गोपाल। ठिक छ। त हेरौँ नेक्स्ट क्वेसन हेरौँ। क्वेसन नम्बर 64। भिडियोलाई पज गर्नु होला, आफै गर्ने कोसिस गर्नु होला। ठिक छ। नेक्स्ट हेर्नुहोस् 3 5 8 या 3 5 15 4 8 12 1 सबलाई जोड्नुहोस्। हेर्नुहोस् ल, मैले हेरेँ यहाँबाट देख्दैछु म त 3 र 5 8 8 4 12 12 8 20 हो कि हैन भन्नुहोस्। 20 लाई डबल गर्नुहोस् कति हुन्छ? 20 गुणा 2 40 हुन्छ। त्यो 40 यहाँनिर लेखिएको छ कि छैन भन्नुहोस्। लेखिएको छ। चलो यहाँ त सेटिस्फाई गरेँ। यहाँ सेटिस्फाई गर्छै गर्दैनस्। 2 3 5 5 3 8 8 4 12 12 को डबल कति हुन्छ? 24। ओके, डिजिट समलाई के गरेछ? डबल गरेको छ। बस जो डिजिट सम छ त्यसलाई डबल गरेर लेख्दैछु। जस्तो 1 र 4 5, 2 र 1 3, 5 र 3 8, 8 को डबल कति हुन्छ? 16। यस क्वेशनको करेक्ट एन्सर हुन्छ। नेक्स्ट हेर्नु होला के लेखेको छ। यो फेरि हामीलाई इन्डाइरेक्ट स्पिच डिटेक्ट गर्नु भनेर भन्दैछ। इन्डाइरेक्ट स्पिच चाहिँ कुन चाहिँ हो दिएको अप्सन्समा चाहिँ। द गर्ल सेड, फेरि रिपोर्टिङ भयो पास्ट टेन्स छ। त ब्रेकेट र तपाईको यो कोमा र इन्भर्टेड कोमालाई हटायो भने द्याट त लाग्छ। द गर्ल सेड द्याट। अब हेर्नु फर्स्ट पर्सन इज एकोर्डिङ टु सब्जेक्ट गर्ल हो। त त्यसलाई लागि यसको लागि सी युज हुन्छ। सी। ठिक छ। अनि सेड यो जुन चाहिँ रिपोर्टिङ भयो पास्ट टेन्समा छ नि, यो एम पनि पास्ट टेन्समा चेन्ज हुन्छ नि कि वाज हुन्छ। सी वाज बिजी देन हुन्छ। अप्सन नम्बर सी यसको करेक्ट एन्सर हुन्छ। ठिक छ। नाउ चेन्ज हुन्छ देनमा, ध्यानमा राख्नु होला। नेक्स्ट हेर्नुहोस्, जिल्लाको मुख्य राजस्व आधाकार को हुन् भनेर भन्दैछ। यानि कि डिस्ट्रिक्टको जुन चाहिँ मुख्य जुन चाहिँ के भन्दैछ यहाँ राजस्व आधाकार चाहिँ को हुन्छ भनेर भन्दैछ। डिस्ट्रिक्ट कलेक्टर हुन्छ। यो थाहा छ हामीलाई। जिल्ला प्रशासक पनि भनिन्छ, जिल्ला शासक या जिल्ला प्रशासक। ठिक छ। त अप्सन नम्बर डी यसको करेक्ट एन्सर हुन्छ। नेक्स्ट हेर्नु होला, यदि एउटा रेलगाडीले 54 किलोमिटर पर आवरको गतिमा, एउटा रेलगाडी छ अरे, यो रेलगाडी हो, 54 किलोमिटर पर आवरको स्पिडले चल्छ अरे, र यसले 270 मिटर जुन चाहिँ लामो के छ, यो 270 मिटर लामो एउटा पुललाई नि 30 सेकेन्डमा क्रस गर्न सक्छ अरे। त त्यसो भए रेलगाडीको लम्बाइ हामीलाई निकाल्नु छ। हेर्नुहोस् है, यसको स्पिड कति छ? 54 किलोमिटर पर आवर छ। रेलगाडीको स्पिड दिएको छ 54 किलोमिटर पर आवर। ठिक छ। र जब मैले पहिला पनि भनेको छु तपाईहरुलाई, जब रेलगाडीले कुनै पनि ट्रेनले चाहिँ प्लेटफर्ममा उभिरहेको कुनै अर्को ट्रेनलाई या कुनै ब्रिजलाई या रेलवे प्लेटफर्मलाई या कुनै पनि चिजलाई, ठिक छ, जसलाई क्रस गर्छ त्यो केसमा हेर्नु त्यो ट्रेनले कति डिस्टेन्स कभर गर्छ भनेर भन्दा चाहिँ ट्रेनले डिस्टेन्स कभर गर्छ आफ्नो लेन्थ प्लस त्यो ब्रिजको लेन्थको बराबर डिस्टेन्स कभर गर्छ। बुझ्नुभयो? त ओभरअल मलाई पहिला यहाँ यसले कति डिस्टेन्स कभर गर्छ डिस्टेन्स निकाल्ने ट्राई गर्छु। त म इजिली के भन्नु सक्छु कि यहाँ ट्रेनको लम्बाइ कति हो भनेर हेर्नुहोस् है। यहाँ दिएको छ 54 किलोमिटर पर आवर। त स्पिडलाई पहिला म मिटर पर सेकेन्डमा कन्भर्ट गरिहाल्छु। 1 किलोमिटर पर आवरलाई त यसलाई म 5/18 ले मल्टिप्लाई गर्छु। 5/18 ले मल्टिप्लाई गरिदिन्छु। ठिक छ। स्पिडलाई 5/18 ले मल्टिप्लाई गरे भने के हुन्छ हेर्नुहोस्। 54 लाई चाहिँ मैले 5/18 ले मल्टिप्लाई गरेँ। यो टाइम केमा चेन्ज भयो? स्पिड मिटर पर सेकेन्डमा चेन्ज भयो। अब यसलाई म 30 ले मल्टिप्लाई गर्छु। 30 ले किन मल्टिप्लाई गरेको? किनकि यो ओभरअल डिस्टेन्स हो। ठिक छ। जब यो रेलगाडीले नि एउटा रेलगाडीले 54 किलोमिटर गतिमा 270 मिटर लामो के अरे प्लेटफर्मलाई या मिटर पुललाई क्रस गर्दैछ अरे, त ओभरअल कति डिस्टेन्स कभर गर्छ हेर्नुहोस् त। 18 3 54 यानि कि 3 पल्ट 3 गुणा 5 15 15 3 45 450। त यहाँनिर हामीले यो थाहा पायो कि जब यो ट्रेनले प्लेटफर्मलाई पुललाई क्रस गरे त 450 मिटरको डिस्टेन्स कभर गर्यो। 450 को डिस्टेन्स कतिखेर कभर हुन्छ? 450 को डिस्टेन्स भनेको यहाँदेखि लिएर यहाँसम्मको डिस्टेन्स कति रहेछ? 450। जसमा 270 त 450 मा चाहिँ 270 त कसको छ? 270 त ब्रिजको छ। अब बाँचेको कसको हो भने के भन्ने? 270 ब्रिजको हो नि बाँचेको यो 270 है। 270 ल 0 मा 0 हुन्छ, 15 मा 7 8 8 कहाँ छ? 180 हुन्छ। ओके, तपाईहरु चेक गर्न सक्नुहुन्छ। ल नेक्स्ट हेरौँ। मेरो पेनले राम्रोसँगले कामै गरेको छैन आज। नेक्स्ट हेरौँ त विराट सेड अरे रवि अराइभ्ड अन मन्डे भन्दैछ। हेर्नुहोस् फेरि रिपोर्टिङ भयो पास्ट टेन्समा छ। त रिपोर्टेड स्पिचको पुरा टेन्स नै केमा चेन्ज हुन्छ? पास्ट टेन्समा चेन्ज हुन्छ। त यो के अरे कोमा र इन्भर्टेड कोमालाई हटायो भने हेर्नुहोस् ल, विराट सेड द्याट रवि, अब यहाँ अराइभ्ड छ त पास्ट टेन्समा छ, त यो ह्याड अराइभ्ड हुन्छ। कहाँ छ? रवि ह्याड अराइभ्ड अन मन्डे। ओके, अप्सन नम्बर ए यसको करेक्ट एन्सर हुन्छ। बात बुझ्नुभयो? नेक्स्ट हामीलाई थाहा छ कि सिम्पल पास्ट चेन्ज इन्टु पास्ट पर्फेक्ट टेन्स भनेर भन्छ नेरेसन्समा। कुनै कोडमा 2 5 6 भनेको चाहिँ यु आर गुड भनेर भन्दैछ। हेर्नुहोस् है, 2 5 6 भनेको चाहिँ के अरे? यु आर गुड। यु आर गुड यानि कि यु भनेको 2 पनि हुनसक्छ, 5 भनेको आर पनि हुनसक्छ, गुड भने यो अहिले हेर्नुपर्छ
कोड कुन कुनको लागि सेम छ हेर्नुहोस्। अनि वी आर ब्याड भनेर भन्दैछ। वी आर ब्याड भनेको चाहिँ 637 भन्दैछ। यहाँ हामीले दुईटामा के कमन भेटायो त? यस कमन भेटायो आर। के भेटायो? आर यहाँ पनि छ, आर यहाँ पनि छ, आर यहाँ पनि छ, आर यहाँ पनि छ। त कुन चाहिँ लेटर कमन छ भन्दाखेरि 6। त हामीले यो भेटायो कि आरको कोड चाहिँ के रहेछ? आरको कोड चाहिँ ARER। आरको कोड चाहिँ के रहेछ? 6 रहेछ हैन। अब त्यसरी नै अर्को हेर्नुहोस्, 358 भनेको चाहिँ गुड एन्ड ब्याड भनेर भन्दैछ। अब यहाँले कम्पेयर गर्न सक्नुहुन्छ। ब्याड यहाँ पनि छ, ब्याड यहाँ पनि छ। त कुन चाहिँ वर्ड छ दुईटैमा कमन छ? त हेर्नुहोस्, ब्याड भनेको चाहिँ यहाँ 7 छ कि यहाँ सरी यहाँनिर 3 छ, यहाँ पनि 3 छ। यस, ब्याड भनेको के रहेछ? 3 रहेछ। BAD ब्याड भनेको के हो? 3 हो। ल, त ब्याड भनेको यो 3 हो। ओके, त ब्याडको कोड के रहेछ? 3 रहेछ। नेक्स्ट हेर्नुहोस्, अब हामीलाई दिएको छ बाँचे। अब के भन्दा चाहिँ हाम्रोमा गुडको कोड हेरौँ। गुड भनेको के रहेछ हेर्नुहोस्। यहाँ बाँचे फर्स्टमा हेर्नुहोस्, यहाँनिर 25 हैन। 25 भनेको यु गुड छ। अब यहाँनिर यहाँ कुन चाहिँ कमन छ? लास्टमा 5 कमन छ। यहाँनिर भनेको गुड भनेको के हो? 5। गुड भनेको के हो? 5 हो। ठिक छ, गुड भनेको के हो? 5 हो। त ध्यानले हेर्नु होला, गुड भनेको 5 हो। अब नेक्स्ट हाम्रोमा के बाँच्यो? एन्ड। एन्ड कहाँनिर छ भन्दाखेरि चाहिँ एन्ड यहाँनिर छ हेर्नुहोस्। अब एन्डको लागि एउटै वर्ड बाँच्यो, एउटै कोड बाँच्यो, त के हो? 8 हो। त हेर्नु होला, यसलाई चेक गर्नु होला, तपाईँहरू पनि आफै एकपल्ट ट्राई गर्नु होला। एउटा मान्छेले 400 वटा सुन्तला कुनै के भन्दैछ? एउटा मान्छेले 400 वटा सुन्तला कुनै दाममा किन्यो अनि त्यसबाट 320 वटा सुन्तला त्यही दाममा बेच्यो अरे, त उसले कति प्रतिशत लाभ कमाए भनेर भन्दैछ हेर्नुहोस्। उसको यानि कि उसको यो भन्दैछ कि उसले 400 हैन, उसको 400 वटा सुन्तला कुनै दाममा किन्यो भनेर, यानि कि 400 CP बराबर कति भन्दैछ? 320 मा उसले बेचेको छ SP भनेर भन्दैछ। त यसलाई तपाईँहरूले यसरी पनि गर्न सक्नुहुन्छ। ठिक छ, एउटा सानो पनि पार्न सक्नुहुन्छ। लाभ प्रतिशत निकाल्नु छ। त CP भनेको 3200, SP भनेको 40। CP भनेको कति हो? 3200 र SP भनेको 40 हो कि हैन भन्नुहोस् त? प्रफिट कतिको भयो? 8 को भयो। अब यो 8 को प्रफिट कति भएको? 32 मा। ठिक छ, 32 मा गुना 100 गरिदिने। त कति हुन्छ भने नि हेर्नुहोस्, 8 ले 4 पल्ट, त 4 ले यसलाई भाग गर्ने कति पल्ट हुन्छ? 25 पल्ट। मेरो पेनले आज अलिक राम्रोसँगले काम गरेको छैन, त तपाईँहरूले हेर्न सक्नुहुन्छ 25 पल्ट। ल, त 25% को एन्सर हुन्छ। नेक्स्ट हेरौँ। नेक्स्ट हामीले कुन चाहिँ नम्बर क्वेसन्समा पुग्यौँ भनेर भन्दाखेरि चाहिँ ओके, क्वेसन नम्बर 71 मा हेर्नुहोस्। अब भिडियोको एन्डमा छौँ हाम्रो अलमोस्ट। यहाँ हेर्नुहोस्, विच इज द करेक्ट वान फर एन आफ्टरनुन न्याप भनेर भन्दैछ। यो आफ्टरनुन NAP न्याप हो। ल, NAP न्याप भनेको स्लिप हो। न्याप भनेको चाहिँ मतलब जुन चाहिँ आफ्टरनुन न्याप भन्छ नि, मतलब जुन चाहिँ नाप के भन्छ अरे यसलाई, मतलब जुन चाहिँ दोपहरको समयमा या दिउँसो जब हामीहरू जुन चाहिँ आफ्टरनुन टाइममा जुन चाहिँ सुत्छ, त्यस्तो प्रकारको न्यापलाई, त्यस्तो प्रकारको जुन चाहिँ सर्ट स्लिप हुन्छ त्यसलाई के भन्छ भनेर भन्छ? त त्यसलाई सिएस्टा भन्छ। के भन्छ? सिएस्टा। एक प्रकारको रेस्ट भन्छ, एक प्रकारको एकछिनको लागि थकाइ मेटाउनुको लागि हामीले जुन चाहिँ सुत्छ नि त्यसलाई के भन्छ? सिएस्टा भन्छ। ठिक छ, त यो याद राख्नु होला। नेक्स्ट हेर्नुहोस्, त हाम्रो सिरिज यो छ अरे 4 2 ठिक। नेक्स्ट छ 5, नेक्स्ट के छ? 1, त्यहाँबाट 6। नेक्स्ट के हुन्छ भनेर हामीलाई सोध्छ। नेक्स्ट वर्ड के हुन्छ हेर्नुहोस्। 4 मा 2 घटायो भने यो 4 मा 2 घटाए 2 हुन्छ। हो कि हैन? 2 मा 3 जोड्यो भने के हुन्छ? 5 हुन्छ। हामीलाई थाहा छ 5 मा 4 माइनस गऱ्यो भने के हुन्छ? 1। फेरि 1 मा 5 जोड्यो भने के हुन्छ? 6। अब 6 मा के गर्ने? 6 मा 6 घटाइदिने। 6 मा 6 घटाइदिने, किनकि हेर्नुहोस् पहिला 2 जोडे, फेरि 2 घटाए 3 जोडे, 4 घटाए 5 जोडे, अब 6 घटाउँछु। 6 मा 6 घटायो भने के हुन्छ? 0 हुन्छ। त एन्सर यो हुन्छ। तर भिडियोलाई पज गरेर एकपल्ट आफै गर्ने कोसिस गर्नु होला। नेक्स्ट हेर्नुहोस्, अहिले भर्खर मैले बताएको थियो कि रिफर्बिस भनेको के हो? विच वर्ड मिन्स सेम एज रिफर्बिस। रिफर्बिस भनेको चाहिँ एक प्रकारको रेनोभेट गर्नु हो। कुनै चिजलाई डेकोरेट गर्नु पनि भन्छ, या रिभ्याम्प गर्नु पनि हुन्छ। यसलाई के भन्छ? रिभ्याम्प गर्नु। ठिक छ, त यो के हुन्छ एन्सर? रिभ्याम्प भनेको एक प्रकारको सजावट गर्नु, एक प्रकारको रेनोभेट गर्नु, नवीनीकरण गर्नु भन्छ यसलाई नेपालीबाट या हिन्दीबाट। ठिक छ, नवीनीकरण। ठिक छ, या रिन्यू गर्नु भन्छ नि, त्यो सबै के हुन्छ? रिफर्बिसको मिनिङ हुन्छ। फ्याब्रिकेट भनेको कुनै चिज कन्स्ट्रक्ट गर्नु हुन्छ। ठिक छ, जस्तो कन्स्ट्रक्ट, फ्याब्रिकेट यो सबै के हो? एउटै हो। ठिक छ, जस्तो अब डेस्ट्रोय भनेको कुनै चिजलाई बर्बाद गरिदिनु। बात बुझ्नु भयो? नेक्स्ट हेरौँ। नेक्स्ट क्वेसन के छ? 2 नम्बरको एलसिएम 36 अनि एचसिएफ कति? एलसिएम अनि एचसिएफ 36 र 6 पाए। यदि एक नम्बर 12 भयो, अर्को नम्बर के हुन्छ? हामीलाई थाहा छ कि दुईवटा नम्बरको प्रडक्ट भनेको फर्स्ट नम्बर गुना सेकेन्ड नम्बर। ठिक छ, यानि कि फर्स्ट नम्बर
फर्स्ट इन्टु सेकेन्ड नम्बर ठिक छ। फर्स्ट नम्बर र सेकेन्ड नम्बर भनेको प्रोडक्ट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हेर्नुहोस् है, यो फर्स्ट अनि यो सेकेन्ड हो। पेनले आज कामै गरेको छैन। फर्स्ट नम्बर अनि सेकेन्ड नम्बर एकैछिन है। हामीलाई थाहा छ प्रडक्ट अफ टु नम्बर्स भनेको दुईवटा सङ्ख्याहरूको गुणनफल के हुन्छ, एचसिएफ इन्टु एलसिएम। एचसिएफ इन्टु एलसिएम भनेको के हो भन्दाखेरि चाहिँ दुईवटा नम्बरको गुणा ठिक छ। एउटा त छ तपाईँको मान्नुहोस् फर्स्ट नम्बर, अर्को छ तपाईँको सेकेन्ड नम्बर। यो दुईवटा सेकेन्ड नम्बर अनि फर्स्ट नम्बरको जुन चाहिँ प्रडक्ट हुन्छ नि यो हुन्छ एचसिएफ इन्टु एलसिएमको बराबर। एचसिएफ हेर्नुहोस्, एलसिएम दिएको छ, एचसिएफ दिएको छ 6, एलसिएम दिएको छ 36 अनि यो इक्वल छ अरे कसको इक्वल छ, फर्स्ट नम्बर अनि सेकेन्ड नम्बरको। यहाँ दिएको छ पहिलो नम्बर, यहाँ सानो नम्बर कति छ अरे 12, हामीलाई दिएको छ फर्स्ट नम्बर 12, त सेकेन्ड नम्बर हामीलाई फाइन्ड आउट गर्नु छ। त सेकेन्ड नम्बरलाई हामीले एक्स मान्नु सक्छौँ। जस्तो 12 ले यसलाई भाग गऱ्यो भने 3 पल्ट जान्छ, 3 गुणा 6 कति हुन्छ 18। त एकदम सिम्पल क्वेसन थियो यो। नेक्स्ट हेरौँ हामीहरू, नेक्स्ट क्वेसन के छ भनेर भन्दाखेरि चाहिँ ओके, पिक्यू भन्दा सानो होचो छ अरे। हेर्नुहोस् है, पी के छ अरे, क्यू भन्दा होचो छ, यसको मतलब क्यू अल्गो छ। ओके नेक्स्ट हेर्नुहोस्, होचो छ तर आर भन्दा अल्गो छ अरे, आर भन्दा चाहिँ अल्गो छ अरे, त आर यहाँनिर हुन्छ। नेक्स्ट हेर्नुहोस्, एसपी भन्दा होचो छ अरे, एसको के छ अरे, पी भन्दा होचो छ, त एस होचो छ पी भन्दा, त पी यहाँनिर हुन्छ। हेर्नुहोस् है, तर आर भन्दा के अरे अग्लो छ अरे, आर भन्दा अग्लो छ, यो आर भन्दा अग्लो छ। नेक्स्ट यु क्यू भन्दा होचो छ अरे, यु चाहिँ क्यू भन्दा होचो छ, त क्यू यतापट्टि हुन्छ अरे, यु क्यू भन्दा होचो छ, तर पी भन्दा अग्लो छ अरे, पी भन्दा चाहिँ अग्लो छ, त यहाँनिर हुन्छ। हेर्नुहोस् अब ध्यानले हेर्नु होला, यहाँनिर हामीहरू सेट गर्ने ट्राई गर्ने क्यू। ओके क्यू सबभन्दा अग्लो रहेछ, यहाँबाट हेऱ्यो भने पी को अगाडि को छ भन्दाखेरि पी को अगाडि एस, एस को अगाडि आर, यहाँनिर हामीले सेट गर्नु सक्यौँ। यहाँबाट हेर्नुहोस् यो यहाँ सेट गर्ने हामीले ट्राई गऱ्यौँ। त यहाँनिर हामीले के थाहा पायो भने त्यसो भए सबैभन्दा होचो छ आर ठिक छ, सबभन्दा अल्गो भनेको भए को हुन्थ्यो, अग्लो भनेको भए क्यू हुन्थ्यो, तर हामीलाई सोधेको छ यहाँ आर ठिक छ। नेक्स्ट हेरौँ, क्वेसन नम्बर 76 मा के दिएको छ, विच वान अफ द फलोइङ वर्ड्स इज करेक्टली स्पेल्ड भनेर भन्दैछ। इन्डिपेन्डेन्स दिएको छ, यानि कि इन्डिपेन्डेन्सको जुन चाहिँ करेक्ट स्पेलिङ हुन्छ त्यो हुन्छ अप्सन नम्बर सी, INDEP ENDANC इन्डिपेन्डेन्स हुन्छ ठिक छ। नेक्स्ट हेरौँ, नेक्स्ट के दिएको छ, सुरेशको उमेर किरणको उमेरभन्दा डबल छ अरे। हेर्नुहोस् है, यहाँ सुरेश छ, यहाँनिर किरण छ, सुरेशको उमेर डबल छ किरणको भन्दा। यदि किरणको एक्स छ भने यसको के हुन्छ 2x हुन्छ। म एकदम सिम्पल वेमा गर्दैछु 2x, किनकि यसमा पनि टाइम लाग्दैन, डबल छ। यदि दुवैको उमेरको जोड्दाखेरि कति हुन्छ अरे 24 वर्ष हुन्छ अरे। हेर्नु दुवैको उमेर भनेको 2x + 3x, 1x कति हुन्छ 3x हुन्छ, 3x भनेको कति हो 24 हो ठिक छ, 3x भनेको कति हुन्छ 24। त यहाँबाट क्यान्सल गऱ्यो भने x को भ्यालु कति आउँछ 8 आउँछ। हामीलाई के सोधेको छ हेर्नुहोस् त, सुरेशको उमेर कति छ अरे, सुरेशको उमेर 8 दूना 16 साल हुन्छ। ल एकदम सिम्पल क्वेसन। सो नेक्स्ट हेर्नुहोस्, संसदमा 0 आवर भन्दा कुन समयलाई बुझिन्छ अरे। संसदमा 0 आवर भनेको जुन चाहिँ 12 बजीदेखि लिएर 1 बजीको जुन चाहिँ ड्युरेसन हुन्छ, यानि कि 0 आवरको ड्युरेसन हुन्छ 12 बजीदेखिको ठिक छ, यानि कि के भन्छ अरे 12 बजीदेखि लिएर 1 बजीको समयको जुन चाहिँ समय हुन्छ नि त्यसलाई के भन्छ 0 आवर भन्छ। 0 आवरमा चाहिँ के गर्छ भन्दा चाहिँ एकदम जति पनि इम्पोर्टेन्ट म्याटर्सहरू छ त्यसलाई चाहिँ रेज गर्छ ठिक छ, त्यसमा क्वेसन्स हुन्छ ठिक छ। जति पनि इम्पोर्टेन्ट म्याटर्सहरू छ त्यो 0 आवरको टाइममा नै के हुन्छ डिस्कस गरिन्छ। याद राख्ने 0 आवर धेरै नै इम्पोर्टेन्ट हो, त इक्जाममा क्वेसन्स बनाउँछ संसदको 0 आवरलाई लिएर। त नेक्स्ट हेरौँ, क्वेसन नम्बर 79 मा के लेखेको छ हेर्नुहोस्, 16 जना केटाहरूको हरदर भनेको चाहिँ एभरेज ठिक छ, हरदर भनेको एभरेज उमेर 20 वर्ष छ अरे ठिक छ। 16 जनाको उमेर कति छ 20 वर्ष छ। एकजना नयाँ केटाको भर्ती भयो अनि उनीहरूको हरदर यानि कि एभरेज 2 वर्षले बेसी भयो अरे। हेर्नुहोस् है, पहिला हेर्नुहोस्, पहिला कति जना थियो 16 जना थियो, उमेरको एभरेज कति थियो 20 जना थियो, 20 जना यो हाम्रो पहिलाको एभरेज थियो। अब एकजना नयाँ स्टुडेन्ट्स आउँदाखेरि हाम्रो एभरेज बढ्यो कि बढेन, यस एभरेज बढ्यो। कति बढ्यो, एकजनाको 2 वर्ष गरेर बढ्यो। त जब नयाँ एकजना स्टुडेन्ट्स आयो, त एकजना स्टुडेन्ट्स आउँदाखेरि ओभरअल कतिजना स्टुडेन्ट भयो 17 जना, पहिला 16 जना थियो अहिले 17 जना स्टुडेन्ट्स छ, र एकजनाको स्टुडेन्ट्सको एभरेज कति बढ्यो भनेर भन्दैछ 2 गरेर बढ्यो। त जो नयाँ केटा आयो त्यसको एज चाहिँ कति थियो भनेर भन्ने कि त्यसको जुन चाहिँ एज त्यसको कति छ भनेर भन्ने के भन्ने, यो 34 हुन्छ नि, 34 + 20 कति हुन्छ 54। त क्वेसन एकदमै सिम्पल छ। यसको म जब एभरेज पढाउँछु तपाईँहरूलाई त्यतिखेर डिटेलमा तपाईँहरूले बुझ्नुहुनेछ कि कस्तो प्रकारले मैले सल्भ गरेँ ठिक छ। त जुन चाहिँ नयाँ केटाको एज निकाल्नु छ भने हाम्रो के गर्ने कि हेर ऊ आउँदाखेरि एज बढेको छ, एभरेज बढेको छ, एभरेज बढे कति बढेर 20 त छँदै थियो हो कि होइन। त एकजनाको एजमा एभरेज भनेको चाहिँ हर एकजनाको कति गरेर बढायो उसले 2
साल गरेर बढायो। त कतिजनाको बढ्यो? आफ्नो लगाएर 17 जना, कति साल बढ्यो? 34 साल। 34 + 20 54 सालको त्यो मान्छे थियो, यानि कि त्यो केटा थियो। ठिक छ। त नेक्स्ट हेरौँ क्वेसन नम्बर 80 मा के लेखेको छ कि जुन चाहिँ समर सलिस्टिस छ त्यो कुन तारिकमा पर्छ भनेर सोधेको छ। त यसको जुन चाहिँ करेक्ट एन्सर हुन्छ समर सलिस्टिस यो 21 जुनको दिन पर्छ। ठिक छ। कहिले पर्छ? 21 जुनको दिन पर्छ। र अर्को बात यहाँनिर विन्टर सोलिस्टिस पनि सोध्नु सक्छ। विन्टर सोलिस्टिस पर्छ तपाईँको त्यो 21-22 डिसेम्बरको दिन पर्छ तपाईँको विन्टर सोलिस्टिस। ठिक छ। यो विन्टर हो र यो समर हो। बात बुझ्नुभयो? त क्वेसन्स एकदम इम्पोर्टेन्ट हो। यो पालि तपाईँहरूको सोध्नु भएको थियो 2019 मा के सोधेको रहेछ? समर। त यहाँनिर तपाईँहरूलाई के सोध्नु सक्छ? विन्टर सोध्नु सकिन्छ। ठिक छ। नेक्स्ट हेर्नु एउटा इक्विल्याटरल ट्रायङ्गल भनेको चाहिँ एउटा जुन चाहिँ के भन्छ यसलाई समबाहु त्रिभुज भन्छ। ठिक छ। को उचाइ चाहिँ √6 छ अरे। त भयो त्यसो भए ट्रायङ्गलको क्षेत्रफल कति हुन्छ? हेर्नुहोस् ट्रायङ्गल जुन चाहिँ इक्विल्याटरल ट्रायङ्गल भनेको चाहिँ यस्तो प्रकारको ट्रायङ्गल जसको तीनैवटा भुजा के हुन्छ? बराबर हुन्छ। ठिक छ। त तीनैवटा साइड्स इक्विल्याटरल ट्रायङ्गलको इक्वल हुन्छ। मान्नु कि एउटा साइड ए हो, त ए हो भने यसको हाइट के हुन्छ भनेको √3 इन्टु साइड √3/2 इन्टु h √3/2 इन्टु a इज इक्वल टु के हुन्छ? √3/2 इन्टु a भनेको चाहिँ हाइट हो। कति छ यो? √6 छ। ठिक छ। यसलाई क्यान्सल गऱ्यो भने यो √2 टाइम जान्छ। कति टाइम जान्छ? √2 टाइम जान्छ। त a इज इक्वल टु कति हुन्छ? 2√2। ठिक छ। यो के हो भनेपछि यो हुन्छ तपाईँको साइड अफ द इक्विल्याटरल ट्रायङ्गल। अब हामीलाई चाहिएको छ एरिया। एरिया भनेको तपाईँको इक्विल्याटरल ट्रायङ्गलको एरियाको जुन चाहिँ फर्मुला हुन्छ त्यो हुन्छ तपाईँको √3/4 इन्टु साइड स्क्वायर। √3/4 इन्टु साइड स्क्वायर। ठिक छ। साइड स्क्वायर हुन्छ। हेर्नुहोस् √3/4 ओके एज इट इज लेख्ने। साइड स्क्वायर भनेको हेर्नुहोस् 2 को स्क्वायर 4 अनि यो 2 को √2 को स्क्वायर 2 यो र यो क्यान्सल हुन्छ त हाम्रो एन्सर हुन्छ 2√3। ठिक छ। हामीलाई सोधेको छ यसको एरिया क्षेत्रफल। त 2√3 हुन्छ यस क्वेसनको करेक्ट एन्सर। बात बुझ्नु भयो? त क्वेसन सिम्पल थियो। बस तपाईँहरूलाई फर्मुला थाहा भएको भने इजिली गर्न सक्नुहुन्थ्यो। त यत्रो त म गर्ने पनि थिएन र पनि तपाईँहरूलाई म डिटेलमा देखाउँदैछु। अब हेर्नुहोस् नेक्स्ट यहाँ दिएको छ बिजी। यसलाई तपाईँहरूले भिडियो पज गर्ने र आफै गर्ने कोसिस गर्ने। क्वेसन्स राम्रो छ हेर्नुहोस् है। यो हेर्दा मात्रै इजी देख्दैछ। बिजी त्यहाँबाट दिएको छ एएच। नेक्स्ट छ हाम्रोमा डिई। त अब नेक्स्ट के हुन्छ? कुन चाहिँ लेटर आउँछ भनेर भन्दैछ। हेर्नुहोस् तपाईँहरूलाई यहाँ मिनिङ के अरे तपाईँहरूलाई यो सिरिज लेटरको न्युमेरिकल कोड थाहा छ भने इजिली तपाईँले क्वेसन्सलाई एटेम्प गर्न सक्नुहुन्छ। बिजी भनेको बी भनेको 2 यो हुन्छ तपाईँको 7 हो कि होइन भन्नुहोस्। नेक्स्ट हेर्नुहोस् एएच भनेको ए भनेको 1 यो भनेको एच भनेको 18 रहेछ। अब त्यसरी नै यो हेर्नुहोस् के हुन्छ? डिई भनेको यो 4 अनि यो 5 45। अब हामीलाई नेक्स्ट लेटर निकाल्नु छ। ठिक छ। यानि कि नेक्स्ट हेर्नुहोस् 27 मा 9 घटाउनुहोस् कति हुन्छ? 18। बात बुझ्नुभयो? त त्यसरी नै 45 मा 9 घटायो भने कति हुन्छ? 36 हुन्छ। 36 हुन्छ। बात बुझ्नुभयो? 36 भनेको होइन 3 भनेको सी हो। 3 भनेको सी 6 भनेको एफ। त सिएफ यदि तपाईँको अप्सनमा छ भने यही नै करेक्ट एन्सर हुन्छ अप्सन नम्बर ए। बात बुझ्नुभयो? नेक्स्ट त्यसरी नै हेर्नुहोस् क्वेसन नम्बर 83 मा के लेखेको छ? विच वर्ड इज अपोजिट अफ प्लान्टी। यानि कि प्लान्टी भनेको थुप्रो एकदम थुप्रो एमाउन्टमा। बुझ्नुभयो भएन? त प्लान्टीको मतलब हामीलाई के मागेको छ यहाँ? अपोजिट वर्ड यानि कि यसको उल्टा के हुन्छ? विपरीत शब्द मागेको छ हामीलाई। ठिक छ। त एन्सर के हुन्छ भने के भने इन्सफिसियन्ट। प्लान्टी भनेको सफिसियन्ट हो। सफिसियन्ट मात्रामा यानि कि सफिसियन्ट मात्रामा उपलब्ध हुनुलाई के भन्छ? प्लान्टी भन्छ। त यसको अपोजिट के हुन्छ? इन्सफिसियन्ट हुन्छ। मेनी भनेको मेनी हुँदैन यहाँनिर। ठिक छ। फेरि यो सिनोनिम्स बनिन्छ यहाँनिर। हामीलाई अपोजिट मागेको छ। त एबन्डेन्ट भनेको नि यो इनएक्सेसिभ क्वान्टिटी ह्युज पनि त्यही नै हुन्छ। त इन्सफिसियन्ट यसको करेक्ट एन्सर हुन्छ। नेक्स्ट हेर्नुहोस् क्वेसन नम्बर 84 मा के लेखेको छ? रबी फसल लगाइने समय कहिले हो भनेर सोधेको छ। रबी फसल कहिले लगाइन्छ? त यो थाहा छ तपाईँहरूलाई। ठिक छ। जुन जुलाईमा हामीले खरिफको फसल लगाउँछौँ। त्यसरी नै रबीको फसल अक्टोबर नोभेम्बरमा लगाउँछौँ। त खरिफको फसल रबीको फसल कुन कुन हो भनेर सोध्नु सक्छ। त तपाईँहरूले याद राख्ने जुन चाहिँ विट ग्राम। ठिक छ। तपाईँको पी भनेको मटर होइन। विट भनेको गेहुँ होइन। विट म यहाँ लेखिदिन्छु तपाईँहरूलाई। विट यो सबै इक्जाम्पल हो रबीको क्रपको। विट PEAP। अर्को ग्राम पनि भन्नु सक्नुहुन्छ। मस्टार्ड यो त्यो इक्जाम्पल हो जो इक्जाममा सोध्छ। जस्तो योपालि डब्ल्यु पुलिसको कन्स्टेबलको प्रिलिम्समा सोधेको चाहिँ कुन चाहिँ रबीको फसल होइन भनेर सोधेको थियो। ठिक छ। त त्यहाँनिर दिएको थियो
कटन दिएको थियो त कटन तपाईँहरूको करेक्ट एन्सर हुन्थ्यो, किनकि कटन के हो भन्दाखेरि चाहिँ खरिफको फसल हो। बात बुझ्नुभयो? त्यसरी नै मस्टार्ड हुन्छ तपाईँको यहाँनिर, ठिक छ, मस्टार्ड दाल यो दिएको थियो, ठिक छ। त एन्सर के हुन्छ, तर यहाँनिर एन्सर के हुन्छ, अक्टोबर नोभेम्बर हुन्छ, ठिक छ। यानि कि अक्टोबर नोभेम्बरमा जुन चाहिँ फसल हामीले रोप्छौँ त्यो प्रकारको फसललाई चाहिँ के भन्छौँ हामीहरू, रबीको क्रप भन्छ, रबीको फसल भनिन्छ। त्यसरी नै जुन चाहिँ खरिफको फसल हुन्छ त्यो हामीले जुन जुलाईको मन्थमा यानि कि मनसुन्सको जुन चाहिँ बिगिनिङ हुन्छ त्यो समयमा हामीले के गर्छौँ, खरिफको फसललाई लगाउने गर्छौँ, ठिक छ। त्यसरी नै हेर्नुहोस् क्वेसन नम्बर 85 र आजको सेसन्सको तपाईँले भन्नु सक्नुहुन्छ, अन्तिम क्वेसन्स पनि भन्नु सक्नुहुन्छ यसलाई, ठिक छ। त क्वेसन्स के हो भन्दाखेरि हु रोड द हाउन्ड अफ द बास्कर भाइल अरे, ठिक छ। त यो जुन चाहिँ हाउन्ड अफ द बास्कर भाइल यो कसले लेखेको भनेर भन्दैछु, त यसको अथरको नाम के हो भने के भन्ने, आर्थर कोनान डोयल, ठिक छ। त आजको क्वेसन्स मतलब यो क्वेसन नम्बर 85 को एन्सर यो हुन्छ र यहीँसम्म थियो तपाईँहरूको क्वेसन। तपाईँहरूको डब्ल्यु पुलिस जुन चाहिँ 2019 मेन्समा जुन चाहिँ कन्स्टेबलको मेन्समा जुन चाहिँ क्वेसन सोधेको थियो, त तपाईँहरूको सेसन्सलाई म यहीँनिर एन्ड गर्दैछु। यदि तपाईँहरूलाई भिडियो राम्रो लाग्दैछ भने तपाईँहरूले मेरो भिडियोलाई लाइक गर्नु सक्नुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नु पनि सक्नुहुन्छ, र साथै यदि तपाईँहरू आफ्नो साथीहरूसँग पनि भिडियोलाई सेयर गर्नु सक्नुहुन्छ, ठिक छ। र हामीहरू अब नेक्स्ट भिडियोमा म तपाईँहरूलाई 2018मा जुन चाहिँ कन्स्टेबलमा जुन चाहिँ क्वेसन्सहरू आएको थियो, कन्स्टेबलको प्रिभियस इयर क्वेसन्सहरू म 2018 लिँदैछु र त्यसको बारेमा म तपाईँहरूलाई डिटेलमा फेरि एक्सप्लेनेसन दिने कोसिस गर्छु। त्यसरी नै आउँदो दिनहरूमा म तपाईँहरूलाई इङ्ग्लिसको लागि चाहिँ सेपरेटली क्लास इम्पोर्टेन्ट क्वेसन्स सिरिज लिएर आउनेछु, ठिक छ। त यहीँ भिडियोलाई एन्ड गरौँ, हामीहरू नेक्स्ट सेसनमा भेटौँ ल। ओके, बाई।